अनि परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ र आफ्नो वचन जो परमेश्वरले दिनुहुन्छ यी अन्तिमका समयहरूमा अझै नै परमेश्वरको एउटा इम्पोर्टेन्ट आवाज जो हाम्रा निम्ति छ। हाम्रा प्रभु बोल्नुहुने परमेश्वरको आवाजलाई सुन्नु मनन गर्नु यो ठुलो सौभाग्य जो तपाईँ हामीले पाएका छौँ। यसै कारण केही समय हामी प्रभुको वचनमा हाम्रो ध्यानलाई केन्द्रित गर्नेछौँ। कृपया आउनुहोस् हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। यो मसँग पल्टाउनुहोस् कृपया। मेरो आवाज राम्रै आइरहेको छ होला? सुन्दैछ ब्रदर, राम्रो छ हजुर। उत्पत्तिको पुस्तक 35 अध्याय। कृपया यसबाट हामीले अलिकति हामी पढ्नेछौँ। यसको 1 देखि 4 सम्म हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तक 35 अध्याय 1 देखि 4 सम्म हुन्छ। जोसुकै ठाउँबाट हामीले पढ्न सक्नेछौँ। जसले पहिला पाउनुहुन्छ तपाईहरुले पढिदिनुहोस्। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ, माथि बेतेलमा जाऊ र त्यहीँ बस, अनि त्यहाँ परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको थियो। तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैजनालाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार, अनि आफ्ना लुगाहरू बदली गर, अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाफ दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए, अनि याकुबले तिनलाई सेकेम नेर भएको फलाटको रुखमुनि लुकाए। तो परमेश्वरलाई धन्यवाद होस्। हामी यो वचन जो हामीले पढ्यौँ र बहिनीले जो तपाईले जो पढिदिनु भयो, प्रभुलाई तपाईलाई पनि धन्यवाद। अब हामी प्रभुको वचनबाट अगाडि केही कुरा हेर्नुभन्दा अगाडि हामी प्रभुको चरणमा रहेर केही समय प्रार्थना गर्नेछौँ, अर्थात् छोटो प्रार्थना गर्नेछौँ, अनि अगाडि प्रभुको वचनलाई हामी मनन गर्नेछौँ। कृपया आउनुहोस्, छोटो प्रार्थना गरौँ। हाम्रा प्रेमी धन्यका स्वर्गवासी पिता परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको दिन यसरी बेरेकामा भएका प्रभुका दासहरूले यसरी इन्फर्म गर्नुभयो अनुसार र आजको यो समय लिइदिनको निम्ति उहाँहरूले बताए अनुसार यो तुच्छले आजको यो समय लिइरहेको छु। प्रियजनहरूले जो 1 घण्टाको समय दिनुभएको छ, प्रभु परमेश्वर पिता, अब यो समय प्रभु तपाईको महिमाको निम्ति उपयोग हुन सकोस्। तपाईँ हामीसँग बोल्नुहोस्। जुन खण्डबाट हामीले पढेका छौँ, प्रभु तपाईँ हामीसित बोल्नुहोस्, बात गर्नुहोस्। तपाईँका वचनका गहिरा कुराहरू हामीलाई सम्झाइदिनुहोस्। अन्धकारका देखन व्यक्तिलाई सामर्थ्य यसको नाममा हामी बाँड्दछौँ। प्रभुजी, तपाईँले आफ्नो उपस्थिति दिइकन हाम्रो आनन्दलाई बढाइदिनुहोस्। जहाँ कहीँ संसारका जुन कुना काप्चाबाट जोडिनुभएका हाम्रा प्रियजनहरू हुनुहुन्छ, प्रत्येकलाई तपाईँले यसरी आत्मिक आशिषले भरपूर बनाउनुहोस्, हामीलाई लाभान्वित बनाउनुहोस्। प्रभुजी, तपाईँको महिमा भएका हुन् प्रभु परमेश्वर, एउटा सहकालका वर्षहरू जस्तो तपाईँले बनाइदिनुहोस्। प्रभुजी, हामीले अन्तिम दिनको जुन अन्तिम वर्षको जुन प्रतीक्षा गरिरहेका छौँ, जता जुन दिशातर्फ हामीलाई तपाईँले उन्मुख गराउनुहोस्। प्रिय प्रभु, तपाईँले कुछ गर्नुहोस्, केही गर्नुहोस्। प्रभुजी, तपाईँको आफ्नो रिभाइभलको हात तपाईँले बढाउन सक्नुहुन्छ र आज हामीसँग तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँका प्रियजनहरूको विविध आवश्यकतालाई तपाईँ जान्नुहुन्छ। यसै कारण कमजोरतालाई उपयोग गरिकन तपाईँ प्रत्येकसँग बोल्नुहोस्। यो सेवाकाईको माहौललाई सबै तपाईँको हातमा राख्छौँ। यो प्रविधिलाई तपाईँको हातमा जिम्मा लाउँछौँ। जसले होस्ट गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, उहाँलाई तपाईँले एकदमै अनुग्रह प्रदान गर्नुहोस् प्रभु परमेश्वर। यी रेकर्डिङ म्यासेजहरूद्वारा अनि यो लाइभद्वारा पनि दिइरहेको सङ्गतिमा तपाईँले आशिष दिनुहोस् प्रभुजी, आफ्नो महिमा दिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीमा विभिन्न माध्यमबाट जोडिनुभएका सबै प्रियजनहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँको महिमा होस्। प्यारा प्रभु, हामी प्रार्थना बिन्ती गर्दछौँ। तपाईँको दया अनुग्रह सहायता चाहँदै, आशिष चाहँदै बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा राख्छौँ। यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। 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 प्रभुलाई धन्यवाद होस्। हामीले यो जुन पनि समय लिइरहेका छौँ,
प्रभुले भरपुर आशिष दिनुभएको होस्। र यसरी 35 अध्याय उत्पत्तिको पुस्तकबाट जो हामीले पढेका छौँ, प्रभुले यो वचनमा आशिष दिनुभएको होस् र हामीसँग प्रभु बात गर्नुभएको होस्। कृपया 35 अध्याय यसको हामीले 1 देखि 4 सम्म हामीले पढ्यौँ। यहाँनिर त्यो प्राचीन कालमा घटेको एउटा घटना हामीले पाउँदछौँ, जुन चाहिँ त्यो विगतको समयमा घटेको थियो। त्यस प्राचीन समयमा है प्रभुले गर्नुभएको जुन पनि काम थियो, अनि इजरायलीहरूको बिचमा परमेश्वरले जे काम गर्नुभएको थियो, अनि त्यो घटनाक्रमलाई चाहिँ यहाँनिर के गरिएको छ, यहाँनिर वर्णन गरिएको छ। यद्यपि हामीलाई पढ्दाखेरि कति कुराहरू एउटा घटनाको विवरण मात्रै लेखेको जस्तो लाग्ला, तर यो सबै कुराहरूको पछाडि परमेश्वरको ठुलो उद्देश्य चाहिँ जोडिएको छ। आज पर्यन्तको लागि परमेश्वरको एउटा म्यासेज जोडिएको छ। अनि यो यात्राको क्रम तपाईँ हाम्रो क्रिस्चियन जीवनको यात्रासँग सम्बन्धित भएको कारणले गर्दाखेरि परमेश्वर यहाँबाट हामीसित बडो मार्मिक तरिकाले परमेश्वर बात गर्नुहुन्छ, परमेश्वर हामीसँग चाहिँ बोल्नुहुन्छ। यसै कारण हामीले जुन कुरा यहाँनिर पढ्यौँ, यो घटनाक्रम के छ भन्दाहुँदी याकुब जब उनी चाहिँ बेतेलमा पुगे, बेतेलको नजिक उनी पुगेका थिए, तब उनले आफ्ना घरानालाई, आफ्ना परिवारका सदस्यलाई उनले चाहिँ भन्दछन् कि याकुबलाई परमेश्वरले भन्नुहुन्छ, अराइज गो टु बेतेल एन्ड ड्वेल देयर। जाऊ बेतेलमा जाऊ, उठ र बेतेलमा जाऊ र त्यहाँ तिमी बसोबास गर। एन्ड मेक देयर एन अल्टर व्हेन दाउ फ्लिडस्ट फ्रम द फेस अफ एसाउ दाइ ब्रदर। जुन दिन तिमी तिम्रो दाजु एसाउको डरदेखि तिमी भागेर गएका थियौ, त्यस दिन तिम्रा निम्ति तिमीले जानेर देखा पर्नुभएका जो परमेश्वर हुनुहुन्छ, त्यो ठाउँ जहाँ तिमी जाऊ भनेर यसरी परमेश्वरले याकुबलाई चाहिँ पठाउनु भएको छ। अनि याकुब त्यो मार्गमा अगाडि बढेर जानुभन्दा अगाडि उनले आफ्ना घरानाका सदस्यहरूलाई भन्छन्, त्यहाँनिर केही कुराहरू आवश्यक थिए, जाऊ भन्ने परमेश्वरको आवाजसँग जोडिएका विषयहरू थिए त्यहाँनिर चाहिँ। यी कुराहरूलाई प्रष्ट बाहिर नभनिए तापनि त्यस कुराहरूको पछाडि निश्चय नै धेरै कुराहरू थिए। उत्पत्तिको पुस्तककै सुरुका अध्यायहरू विशेष चाहिँ धेरै कुराहरूको एकदमै सर्ट फर्म हो, एकदमै छोटकरीमा लेखिएको छ। अनि त्यो घटनाक्रममा चाहिँ एउटा लिटरल्ली जाँदाखेरि एउटा मानव कुनै एउटा घरानाको विषयलाई लिएर परमेश्वर बात गरिरहनु भएको छ। तर त्यसो जब गम्भीरतामा तपाईँ हामी जान्छौँ, त्यहाँनिर तपाईँ हाम्रा निम्ति चाहिएका जुन पनि एउटा सिरियल म्यासेजहरू त्यसमा राखिएका छन्। यस कुरादेखि निश्चय नै तपाईँहरू पनि अनभिज्ञ हुनुहुन्न है। विभिन्न चरणमा विभिन्न समयमा परमेश्वरको वचनबाट तपाईँहरूले सुन्नुभएको छ। र आज आएको जुन पनि यो पाठको जुन पनि सवालको कुरा छ है, यो कुरा चाहिँ यहाँनिर हामी देख्छौँ कि बेतेल जो चाहिँ परमेश्वरको घर यसको अर्थ हुन्छ, तपाईँ हामीलाई थाहा छ। अनि यो बेतेलको विषयमा हामी यहाँनिर देख्छौँ। अनि त्यो चाहिँ अगाडि 28 अध्यायमा हामी फर्केर गयौँ भने यो 28 अध्यायमा चाहिँ बेतेल नाम यसकारण रहेको छ, त्यसको नाम चाहिँ पहिला लुज थियो। यो नाम चाहिँ याकुब आफैले राखेका छन्। जुन कुरा उनले त्यस ठाउँमा देखे, यसको कारणले उनले त्यस ठाउँको नाम चाहिँ बेतेल भनेर राखेका छन्। 28 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भने उनले चाहिँ यो परमेश्वरको घर बाहेक अरू केही हुन सक्दैन भनेर चाहिँ भनेका छन्। यो चाहिँ परमेश्वरको घर बाहेक अरू केही पनि हुन सक्दैन। यहाँनिर यसको नाम चाहिँ बेतेल भनिनेछ। यसको 18-19 पदलाई पढ्नुहोस् त। 28 अध्यायको 18-19 पद। अनि याकुब एका बिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए, त्यसलाई खाबोजै खडा गरे र त्यसको थाप्लोमाथि तेल खनाइदिए। अनि उनले त्यस ठाउँको नाम बेतेल राखे, तर त्यस सहरको नाम पहिले लुज थियो। पहिला लुज थियो त्यस सहरको नाम, पछि गएर त्यसमा चाहिँ खाबोमा उनले तेल खनाएर त्यसको नाम चाहिँ उनले बेतेल राखे। बेतेलको अर्थ हुन्छ एल भनेको परमेश्वर, बेत भनेको घर है, अर्थात् परमेश्वरको घर भनेर चाहिँ यसको नाम हुन्छ। यसको नाम चेन्ज गरेर उनले त्यसो राखे। किन उनले यस्तो राखे भन्दाहुँदी उनले त्यहाँ जुन पनि कुरा उनले देखे, त्यो देख्दा हुँदी त्यहाँनिर उनले चाहिँ देखेको कुरामा चाहिँ परमेश्वरको घरको एउटा नक्सा र दर्शन उनले त्यस ठाउँमा चाहिँ महसुस गर्न सके। त्यो कस्तो खालको थियो भन्दाखेरि त्यहाँनिर एउटा भर्याङ लगाइएको थियो, अनि भर्याङ चाहिँ एकदम स्वर्गसम्म जोडिएको थियो र त्यसमा स्वर्गदूतहरू उक्लँदै ओर्लँदै गर्दथे है। अनि
तिनीहरू चाहिँ यसरी चाहिँ उक्लादै ओर्लादै गरिरहेको त्यहाँनिर के गरेको थियो, देखा परेको थियो। यो कुरा हामी इस्लाममा देख्दछौँ। यसो गरौँ। अब हामी यस्तामा देख्दछौँ कि त्यो बेतेल जो परमेश्वरको घर थियो, बेतेलमा गएर उनले चाहिँ त्यसमा छोड्नुभन्दा अगाडि उनले त त्यसको नाम चाहिँ बेतेल राखेर गएका छन्। तर उनी चाहिँ केही शर्तमा त्यहाँनिर चाहिँ छिरेका थिए, केही शर्तमा उनी त्यसमा चाहिँ खसेका थिए। त्यो शर्त चाहिँ के थियो भन्दाहुँदी, यदि तपाईँले मेरो सुरक्षा गर्नुभयो भने, तपाईँले मेरो निम्ति खानको निम्ति रोटी दिनुभयो भने, अनि तपाईँले मलाई फर्काएर यसै ठाउँमा फेरि लिएर आउनुभयो भने तपाईँ मेरा परमेश्वर हुनुहुनेछ र यस ठाउँमा मैले तपाईँको सेवा गर्नेछु। यो याकुबको एकदम अर्धज्ञानमा, याकुबको मिसअन्डरस्ट्यान्डिङमा, याकुबको अबुझाइमा आधारित थियो यो कुरा चाहिँ है। त्यसै कारण यहाँनिर हामी देख्दछौँ कि उनको अबुझाइमा उनले जुन पनि चालेको पाइला कति शारीरिक पाइला छ र उनको अबुझाइको पछाडि कति ठुलो शारीरिकता जोडिएको छ। परमेश्वरको काम, परमेश्वरको सेवालाई उनले चाहिँ केसित तुलना गरेका छन्, एउटा संसारको आवश्यक एउटा कुरासित उनले चाहिँ के गरेका छन्, तुलना गरेका छन्। उसको चाहिँ जुन पनि शरीरको जुन पनि आवश्यकतासित अनि शरीरमा जुन पनि चाहिने कुरासँग उनले चाहिँ यो आत्मिक कुरालाई उनले के गरेका छन्, यसरी तुलना गरेका छन्। तर यो आत्मिक कुरासित तुलना हुने कुरा होइन, किनभने परमेश्वरले भन्नुभएको कुरा चाहिँ जुन पनि यो के अरे शारीरिक कुरा यो होइन, किनभने यो आत्मिक कुरा थियो र यस कुरालाई चाहिँ उनले के गर्न सक्नु पर्थ्यो, बुझ्न सक्नु पर्थ्यो है। यो कुरालाई नबुझ्दाखेरिको समस्या उनले लामो समय त्यहाँनिर गुजारेर जानु पर्यो। त्यो लामो समय चाहिँ के थियो, लाबान उनीभन्दा छली मान्छेसँग उनले चाहिँ लगभग 20 वर्षको समय चाहिँ उनले चाहिँ गुजार्नु पर्यो। एकदम उनी जो छली थिए, छली मान्छेसित उनले 20 वर्ष चाहिँ गुजार्नु पर्यो। अनि त्यस पश्चात त्यतिका समयपछि फर्केर जब उनी त्यस ठाउँमा आए, त्यस ठाउँमा आउँदाखेरिको घटना आज हामीले आजको पाठमा हामीले पढ्दैछौँ। अलिकति ब्याकग्राउन्ड हामीले त्यहाँनिर हेर्नुपर्ने जरुरी के छ भन्दाखेरि उनको जुन पनि शारीरिक चाहना, एउटा डर भएको साथमा उनी चाहिँ आफ्नो एसाउले कहीँ मार्छ कि भनेर डरको साथमा उनी दौडेर गएका थिए, उनी भागेका थिए। त्यसै कारणले यो कुरा चाहिँ त्यस डरदेखि बाँच्नको निम्ति अब त्यहाँनिर चाहिँ उनले चाहिँ एउटा शरण खोजिरहेका थिए। मामाको घरमा गसी सुरक्षित हुन्छु भनेर सकभर उसलाई छिटो भाग्नु परेको थियो त्यहाँनिर। त्यतिखेर परमेश्वरको सहायता, परमेश्वरको जुन पनि हेल्प, यावत कुरालाई उनले चाहिँ के गर्न सकेनन्, महसुस गर्न सकेनन्। ती कुरालाई उनले चाहिँ त्यहाँनिर चाहिँ ध्यान दिन सकेनन्। यो कुरा चाहिँ उसको निम्ति के हुनेवाला थियो त्यहाँनिर, त्यो कुरा उसले चाहिँ उसको भित्री अन्तर्दृष्टिले कुरा उसले देख्नै सकेन। यद्यपि परमेश्वरले उसको यात्रा छुटाइरहनु भएको थियो, यदि उनले बुझ्छ भने परमेश्वरले उसलाई चाहिँ एउटा मौका दिइरहनु भएको थियो, तर यो मौकाको सदुपयोग चाहिँ उनले के गर्न सकेनन्, गर्न सकेनन्। त्यसै कारण हामी यहाँनिर देख्छौँ कि परमेश्वरले दिनुभएको जुन पनि एउटा सौभाग्य, परमेश्वरले दिनुभएको जुन पनि मौकालाई आफ्नो अबुझाइमा उसले कसरी के गरेका थिए, टालिरहेका थिए। अनि आफ्नो अबुझाइको कारणले गर्दाखेरि त्यो मौकादेखि उनी चाहिँ के भएका थिए, यसरी टाढा पुगिरहेका थिए। अनि 20 वर्ष उसको यात्रा चाहिँ के गरिँदै थियो, त्यहाँनिर चाहिँ लम्बिँदै थियो। त्यसै कारण अब यहाँनिर हामीले देख्नुपर्ने कुरा चाहिँ के छ भन्दाहुँदी परमेश्वरले तपाईँ हामीलाई दिनुभएको जुन पनि एउटा सौभाग्य छ, हामीसँग परमेश्वर विभिन्न चरणमा विभिन्न तरिकाले परमेश्वर बात गर्नुहुन्छ है। अनि परमेश्वर बात गर्नुभएको कुरालाई तपाईँ हामीले नबुझ्दाखेरि धेरैचोटि तपाईँ हामीले समस्या निम्त्याउँछौँ हाम्रो जीवनमा चाहिँ है। अनि अगाडि परमेश्वरले दिनुभएको त्यो ठुलो जुन पनि एउटा उद्देश्य छ, त्यो नक्सा छ, त्यसलाई तपाईँ हामीले चाहिँ बुझ्दैनौँ। अनि त्यो तपाईँ हाम्रो निम्ति एउटा घाटाको कारण र हाम्रो यात्रा लम्बिएर जाने कारण बनेर जान्छ है। अब यहाँबाट केही कुराहरू हामीले बुझ्नको निम्ति जब यहाँनिर याकुबले चाहिँ आफ्नो परिवारलाई चाहिँ कालान्तरमा गएर अर्डर गरेका छन्, यो अन्डरस्ट्यान्डमा आइसकेपछि उनले चाहिँ कुरा अर्डर गरेका छन् है। त्यो अर्डर चाहिँ के थियो भन्दाहुँदी अब हामी बेतेलमा जानुपर्छ, त्यसै कारण तिमीहरूले आफैलाई के गर, शुद्ध पार। अब यहाँनिर याकुबका सन्तानहरू शुद्ध हुनुपर्ने जरुरी थियो। अब यो कुराको विषयमा परमेश्वरले केही कुरा साङ्केतिक रूपले उनीहरूलाई भनेको हुनुपर्छ, या याकुबको अन्डरस्ट्यान्डमा यहाँसम्म आउँदाखेरि याकुबको अन्डरस्ट्यान्डमा केही कुरा आइसकेको हुनुपर्छ। त्यो कुरा चाहिँ के छ भन्दाहुँदी बेतेलमा परमेश्वरको घरमा जाने कुरा छ, परमेश्वरको घरमा उपस्थित हुने त्यहाँनिर कुरा छ है। अनि त्यहाँनिर एउटा वेदी बनाउनु पर्ने कुरा छ। यो कुरा चाहिँ परमेश्वरको एउटा अनादि योजनासँग चाहिँ जोडिएको कुरा छ।
अनन्तको जुन पनि योजना थियो, अनन्तको परमेश्वर जुन पनि योजना थियो र अनन्त परमेश्वरको जुन पनि उद्देश्य थियो, यो उद्देश्यसँग चाहिँ जोडिएको विषय चाहिँ यहाँनिर चाहिँ त्यो जोडिएको विषय चाहिँ परमेश्वरको घर बेतेलमा जानु। अब अगाडि केही कुरा पद हामी पढ्नेछौँ। देन ज्याकोब सेड अनटु हिज हाउसहोल्ड एन्ड टु all that were with him, put away the strange gods that are among you, and be clean and change your garments. त्यसै कारण तिमीहरूको बिचमा भएका जो अन्य जातिहरूका देवताहरू हटाइदेऊ, अनि त्यसपछि के गर, तिमीहरूको वस्त्रलाई चाहिँ चेन्ज गर भनेर प्रभुले चाहिँ, अर्थात् तिनीहरूका लगाएका जुन पनि वस्त्रहरू थियो त्यसलाई चेन्ज गर्नु, अनि परमेश्वर अनि जो कुराहरू तिनीहरूमा भएका जुन पनि अस्वाभाविक कुराहरू थिए ती कुरालाई चाहिँ हटाउनु। यो चाहिँ यिनीहरूको सामने जुन पनि आवश्यक कुरा थियो। जब याकुबले यो कुरा भने, यो कुरा भनिसकेपछि तिनीहरूले आफ्ना आफ्ना कानमा लगाएका कुण्डलहरू लगायत यी सबै कुराहरू निकालेर चाहिँ याकुबलाई ल्याएर दिए भन्ने एउटा कुरा हामी त्यसमा देख्छौँ। 3 पदलाई पढ्नुहोस् त कृपया। अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउने छु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। हजुर, परमेश्वरले ठहराउनु भएको कुरा र कष्टको दिनमा परमेश्वरले जवाब दिनुभएको थियो ठाउँ जहाँनिर एउटा वेदी त्यहाँनिर उनीहरूले बनाउनु पर्थ्यो, अनि त्यहाँनिर परमेश्वरले उनीहरूको निम्ति एउटा जुन पनि ठाउँ ठहराउनु भएको थियो त्यहाँनिर वेदी बनाएर त्यस ठाउँमा परमेश्वरलाई बलिदान गर्नु पर्थ्यो। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा मौका अब याकुबको निम्ति हो। याकुबको एउटा समय आएको थियो, परमेश्वरको घरको एउटा नक्सा त्यहाँनिर परमेश्वरले दिइरहनु भएको थियो, अनि त्यस ठाउँको सेफ्टीको विषयमा र त्यस ठाउँको पवित्रताको विषयमा परमेश्वर उनीहरूसँग बात गरिरहनु भएको थियो। कुरा चाहिँ के थियो भन्दा, एन्ड लेट अस अराइज एन्ड गो अप टु बेतेल, अब हामी उठौँ र हामी बेतेलमा जाउँ, एन्ड आई विल मेक दी एन अल्टर अनटु गड, आई विल मेक दी डियर एन अल्टर अनटु गड, मैले त्यहाँनिर परमेश्वरको निम्ति एउटा चाहिँ घर के अरे वेदी बनाउने छु। हु एन्सर्ड मी इन द डे अफ माई डिस्ट्रेस एन्ड वाज विथ मी इन द वे विच आई वेन्ट, म मेरो कष्टको दिनमा जब म मेरो भाइबाट मेरो दाजुबाट म भागेर गएको थिएँ र त्यतिखेर त्यहाँनिर परमेश्वरले मलाई चाहिँ त्यो दर्शन दिनुभएको थियो। अनि त्यसै ठाउँमा अब के बनाऊ, एउटा वेदी बनाऊ। त्यसपछि 4 मा हामी देख्छौँ, एन्ड दे गेभ अनटु जाकब अल द स्ट्रेन्ज गड्स विच वे इन दियर ह्यान्ड, तिनीहरूका हातमा भएका सम्पूर्ण ती पराई देवताहरू तिनीहरूले कसलाई दिए, याकुबलाई दिए। एन्ड अल देयर इयरिङ्स विच वे इन दियर इयर्स, र तिनीहरूका कानमा भएका सम्पूर्ण कुण्डलहरू या रिङहरू ती चाहिँ उनीहरूले कसलाई दिए, याकुबलाई दिए। अनि त्यसपछि देख्छौँ, एन्ड ज्याकब हाइड देम अन्डर द वेक विच वुड बाई सेकेन्ड, अनि सेकेममा भएको एउटा फ्लाटको रुख मुनि याकुबले तिनलाई चाहिँ गाडी दिए, अर्थात् तिनलाई चाहिँ त्यहाँनिर लुकाए, अर्थात् तिनलाई त्यहाँनिर तिनको अन्त्येष्टि गरिदिए भन्ने कुरा हामी ठाउँमा देख्दछौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ, अनि यी स्ट्रेन्ज गडहरू के थिए, यस विषयलाई केही बुझ्नको निम्ति तपाईँ हामीले पछाडि गएर पनि हामी यो कुरालाई देख्छौँ, जो कुरा प्रस्थानको पुस्तकमा चाहिँ प्रस्तुत गरिएको छ। पछाडिका दिनसम्म पनि यिनीहरूले जुन स्ट्रेन्ज गडलाई हटाएका थिए ती कुराहरू पछिसम्म यिनीहरूसँग कसरी जोडिएर गइरहेका थिए, यिनीहरूको बागीपनामा, इजरायलीहरूको बागीपनामा। यस बेला त यिनीहरू चाहिँ चोखिए, अर्थात् यिनीहरू चाहिँ आफैलाई पवित्र पारे, तर त्यो पवित्रीकरणले कति लामो रूप लियो, कहिलेसम्म यिनीहरू पवित्रतामा रहिरहे भन्ने कुरालाई तपाईँ हामीले केही रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले हेर्दाहुँदी पहिलोचोटि इजरायलीहरूले आफ्ना कानहरूबाट यी कुण्डलहरू निकाले, अर्थात् यी जुन पनि गरगहनाहरू जो यिनीहरूले लगाएका थिए यसलाई यिनीहरूले निकाले। यो चाहिँ यिनीहरूले याकुबलाई दिए। किन? आफूलाई शुद्ध पार भन्दाखेरि गहना निकाल्नुपर्ने कारण के थियो? अनि त्यसलाई चाहिँ स्ट्रेन्ज गडहरूसित ती अनौठा जुन पराई देवताहरूसित किन तुलना गरिएको थियो? यसको मतलब तिनीहरूले लगाउने जुन पनि अर्नामेन्ट्सहरू थिए, तिनीहरूले लगाउने जुन पनि रिङ्सहरू थिए, यिनीहरू चाहिँ तिनीहरूका सांस्कारिक देवी देवताहरूसँग सम्बन्धित थिए। आज तपाईँलाई मैले कति कुराहरू मैले बताउँ भने हामी चाहिँ प्राय जसो के भयो, हामी प्राय जसो चाहिँ यो हिन्दू ब्याकग्राउन्डबाट तपाईँले आएका छौँ, अनि अन्य
ब्याकग्राउन्डबाट आएकाहरू पनि तपाईँ हामी छौँ, कति बौद्धिस्ट ब्याकग्राउन्डबाट आएका छौँ। अनि त्यहाँ भएका कतिपय कुराहरू चाहिँ तपाईँ हामीले देख्छौँ कि ती त्यहाँका चाहिँ जुन पनि संस्कारसित जोडिएका विषयहरू थिए, जस्तो हातमा लाउने चुरीहरूको कुरा, अनि स्त्री जातिले लगाउने जुन पनि डोरीहरूको कुरा, अनि जुन पनि यो तिलहरीको कुरा, यावत कुराहरू चाहिँ संस्कारसँग जोडिएका कुरा थिए। त्यति मात्रै नभएर अन्य कुराहरू पनि थिए ती संस्कारसित जोडिएका, कति कैयौँ लगाउने टिकाहरूको जुन पनि टिकाहरूको कुरा है, अनि उनीहरूले लगाउने कतिपय गरगहनाहरूको कुरा, यी सबै कुराहरू चाहिँ त्यो संस्कारसित जोडिएका विषय थिए भन्ने कुराको विषयमा तपाईँ हामी अन्जान छैनौँ। त्यसकारण यहाँनिर यही कुरालाई सम्बोधन गर्दै पत्रुसको पत्रीमा पत्रुसले चाहिँ त्यहाँनिर के अरे मण्डलीका त्यतिखेर विश्वासीहरूलाई जुन लेख्दै उनले चाहिँ भने, उनले चाहिँ के भने, त्यहाँनिर यी विभिन्न किसिमका पिता पुर्खादेखि चलिआएका व्यर्थका रीतिरिवाज भनेर चाहिँ यसलाई चाहिँ उनले के गरेका छन्, यहाँनिर सङ्केत गरेका छन्। आउनुहोस् त पहिलो पत्रुसको पत्री 1 अध्याय यसको 18 पदलाई हामी पढ्नेछौँ। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। तिमीहरूका पिता पुर्खादेखि चलिआएका भनेर यहाँनिर भनिएको छ। For much as ye know that ye were not redeemed with the corruptible things, as silver and gold, from your vain conversation received by tradition from your fathers. तिमीहरूका पिता पुर्खादेखि चलिआएका ती चाहिँ जुन पनि चलिआएका जुन पनि कुराहरू थिए, अर्थात् तिमीहरूका पिता पुर्खादेखि चल्दै आएका रीतिहरू थिए, यी व्यर्थका थिए। अनि तिमीहरूको रिडिम्सन यसको कुराहरूबाट भएको होइन। त्यसै कारण सबै त्यस किसिमका कुराहरू जो चाहिँ चलिआएका रीतिरिवाजका कुराहरू छन्, यी रीतिरिवाजका कुराहरू चाहिँ माण्डलिक जुन पनि एजमा, अर्थात् एउटा नयाँ नियमको जुन पनि एउटा मण्डलिकको जुन पनि कुरामा चाहिँ मेल खाँदैनन् है। अनि यी कुराहरू चाहिँ मण्डलीसँग बाट यी कुराहरू चाहिँ आउट हुनुपर्छ, अलग हुनुपर्छ। बेतेलको दर्शनमा याकुबलाई मात्र यो कुरा भनिएन, अनि मण्डलीमा आएर चाहिँ पावलले लगायत पत्रुसले पनि यस कुरालाई चाहिँ बाहिर जाहेर गरे कि ती व्यर्थका रीतिरिवाजहरू जसबाट हामी अलग हुनुपर्छ। मैले यहाँनिर कुनै एउटा आज्ञा जस्तो किसिमले यो नगर्नु, यो नलाउनु, यो नखानु भन्ने किसिमको मैले यहाँनिर नियम प्रस्तुत गर्न गइरहेको छैन। तर ती जति पनि चलिआएका रीतिरिवाजसित जोडिएका कुराहरूको पछाडि कहीँ छिपेका कुराहरू, अनि ती कुराहरू आज मण्डलीको समयमा आएर तपाईँ हामी एउटा मण्डलीको सदस्य भएर त्यहाँभित्र कतिपय किसिमका गल्तीहरू भित्रिँदैछन् कि, अनि जुन कुराले गर्दा तपाईँ हाम्रो बिचमा हुनुपर्ने आशिषमा कुनै पनि किसिमको एउटा रोकावट भइरहेको छ कि, यस विषयमा म केही कुराहरू तपाईँलाई परमेश्वरको वचनबाट देखाउन चाहिरहेको छु आज। जुन कुराहरू हामीले यस दर्शनमा हामीले यहाँनिर देख्दछौँ, यहाँनिर एउटा प्रकाश छ। त्यतिखेर यो कुरा भनिएको छ जतिखेर व्यवस्था सुरु भएको थिएन। अनि व्यवस्था इजरायलीहरूमा लागू हुनुभन्दा अगाडिको घटना, अनि व्यवस्थाको कुरै नगरेको समयमा धेरै पहिलाको घटना। यी दुईटा घटनाबाट आज वर्तमान समयमा परमेश्वरले तपाईँ हाम्रो बिचमा चाहिँ देखाउन चाहनुभएको केही कुराहरू हामी निहार्नेछौँ। हामीले जुन पाठबाट पढिरहेका छौँ यो चाहिँ धेरै पहिलाको कुरा हो कि व्यवस्था आउनुभन्दा लगभग 430 वर्ष अगाडिको कुरा हो। त्यतिखेर नै यहाँनिर परमेश्वरले यो दर्शन 430 मध्ये अझै 20 जोडियो होइन, अझै त्यहाँनिर अझै धेरै समय जोडियो, किनभने मिश्रमा मात्रै टीका वर्षौँ तिनीहरू बसेका थिए है। अनि त्यसपछि चाहिँ उजाड स्थानको समयमा उनीहरू चाहिँ सिनाई पर्वतसम्म पुग्दाखेरिको समयमा पनि केही समय त्यहाँनिर लागेको थियो। यति समयहरू जोड्दाखेरि त्यो अगाडिको जुन पनि समयमा त्यहाँनिर याकुबलाई परमेश्वर जुन पनि दर्शन दिनुभएको थियो, बेतेलको दर्शन, त्यसपछि ऊ आफैलाई चाहिँ शुद्ध पार्नको निम्ति, किनभने उनी हारानबाट फेरि त्यस ठाउँमा आएका थिए, जुन हारानबाट अब्रामलाई बोलाएर परमेश्वरले चाहिँ कनानमा पुर्याउनु भएको थियो। अनि फेरि याकुब फर्केर त्यही हारानमा पुगेका थिए। अनि त्यो हारानबाट फेरि उनी फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर त्यो हारानका कति कुराहरू जो अब्रामले अगाडि त्यागिसकेका कुराहरू थिए, ती कुराहरू फेरि यिनले चाहिँ फर्काएर लिएर आइरहेका थिए। अब्रामले जुन पनि
हरानबाट आउँदाखेरि जति पनि कुराहरू चाहिँ उनीबाट दूर गरिसकेका कुराहरू थिए, आफूलाई कति अवस्थामा उनले पवित्र गरिसकेका कुराहरू निश्चय नै थिए। फेरि त्यहीँबाट त्यहीँ फर्केर जाँदा याकुबले त्यस ठाउँबाट कतिपय कुराहरू, त्यहाँका संस्कारका कुराहरू, त्यहाँका मूर्ति पूजासँग सम्बन्धित जति पनि प्यागन कुराहरू थिए, ती कुराहरूलाई उनले चाहिँ आफ्नो साथमा लिएर आएका थिए। लगाएका कुरा त लगाएका कुरासँगै सँग थिए। यस कुरामा सायद याकुब पनि त्यतिखेर अनभिज्ञ थिए, तर एक्स्ट्रा कुरा पनि उनकी श्रीमतीले चाहिँ लुकाएर लिएर आएका कुराहरू हामी देख्दछौँ। जतिखेर लाबान उनका ससुरा जब उनलाई चाहिँ खोज्दै आउँदाखेरि जानेर गिलेद भन्ने ठाउँलाई जानेर उनलाई चाहिँ फेला पार्छन्। त्यस ठाउँमा फेला पारिसके पश्चात चाहिँ त्यहाँनिर चाहिँ उनले भन्छन्, तिमीले मेरा छोरी र मेरा सबैलाई तिमीले भगाएर लिएर आयौ, त्यतिसम्म त गर्यौ, अब परमेश्वरले मलाई तिमीलाई असल खराब केही नभन्नु भन्नुभएको छ, यसै कारणले मैले तिमीलाई अब केही गर्न सक्दिनँ, तर मेरा देवताहरू किन ल्यायो? त्यतिखेर याकुबले भन्छन्, यदि तपाईँका देवता जससँग फेला पार्छन् ऊ चाहिँ मारियोस्। यतिसम्मको कठोर कुरा उनले गर्छन्। यस्तो कि मूर्ति पूजासँग अझै पनि उनी भित्र चाहिँ एक त्यो किसिमको चाहिँ के थियो, त्यो मूर्ति पूजालाई उनले चाहिँ त्यसरी उनले इन्कार गर्न सक्थे उनले। तर कहाँनिर मूर्ति पूजा कसरी आउँछ भन्ने कुराको विषयमा उनी चाहिँ अनभिज्ञ थिए। मूर्ति पूजाको विरुद्धमा उनी जेलस थिए, तर मूर्ति पूजा के हुन सक्छ र कसरी आउन सक्छ भन्ने कुरामा उनी अनभिज्ञ थिए। आज कति कुराहरू तपाईँ हाम्रो बिचमा चाहिँ अट्टेरीपनले काम गरिरहेको हुन्छ, अनाज्ञाकारिताले काम गरिरहेको हुन्छ भने कति कुराहरू चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ केले काम गरिरहेको हुन्छ भन्दाखेरि अज्ञानताले काम गरिरहेको हुन्छ है। कतिचोटि तपाईँ हामीले अज्ञानताले गर्दा आशिष छेकेर राखेका हुन्छौँ, कतिचोटि तपाईँ हाम्रो अनाज्ञाकारिताले गर्दा तपाईँ हामीले आशिष छेकेर राखेका हुन्छौँ। त्यसै कारणले तपाईँ हामी त्यो अनाज्ञाकारिताबाट पनि बाहिर निस्कनु जरुरी छ, अनि हामी आज्ञाकारी हुनु जरुरी छ, अनि तपाईँ हाम्रो अज्ञानताको पर्दा पनि हट्नु जरुरी छ। किनभने कति अवस्थामा चाहिँ अज्ञानताले तपाईँ हामीमा चाहिँ क्षति पुर्याइरहेको हुन्छ। यस कुरालाई जान्नु जरुरी छ। हामीले बेतेल सम्बन्धी कुरा गरिरहेका छौँ। बेतेल चाहिँ परमेश्वरको घर हो, अनि यो परमेश्वरको घरमा चाहिँ कसरी चल्नुपर्छ जो तिमीले जान भनेर चाहिँ तिमोथीलाई पावलले लेख्दाखेरि भनेका छन्। त्यो पद पनि हामीले पढौँ, सँगसँगै हामी कुरालाई लिएर जान्छौँ अगाडि। याकुबको के अरे तिमोथीको पत्री, पहिलो तिमोथी 3 अध्यायको 15 पद। तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, परमेश्वरको मण्डली हो, हजुर कसरी चल्नुपर्छ सो तिमीले जान। यसमा कसरी चल्नुपर्छ सो तिमीले जान भनेर चाहिँ यहाँ कसलाई चाहिँ निर्देशन गरिएको छ भन्दाखेरि यो चाहिँ तिमोथीलाई निर्देशन गरिएको छ। परमेश्वरको घर, त्यसको ठाउँमा तपाईँले बेतेल राख्नुहोस्। बेतेल भनेको चाहिँ परमेश्वरको घर हो। अनि जो जीवित परमेश्वरको मण्डली हो, अब त्यसको ठाउँमा चाहिँ चर्च आयो। जीवित परमेश्वरको मण्डली चाहिँ चर्च हो। यहाँनिर स्पष्ट बताइएको छ, यहाँनिर यसरी बताइएको छ, हाउस अफ गड विच इज द चर्च अफ लिभिङ गड। परमेश्वरको घर जो चाहिँ जीवित परमेश्वरको मण्डली हो, चर्च है। त्यसो भने त्यो बेतेल परमेश्वरको घरसँग यता परमेश्वरको मण्डलीको चाहिँ सम्बन्ध रहेछ है। त्यसरी परमेश्वरले त्यहाँनिर देखाइदिनु भएको नक्सा चाहिँ चर्चको नक्सा रहेछ। अनि त्यहाँनिर ती स्वर्गदूत चढ्दै उक्लाउँदै गरेको जुन पनि नक्सा छ त्यो चर्चको नक्सा रहेछ। यो त स्वर्गको ढोका रहेछ भनेर चाहिँ याकुबले त्यतिखेर भन्दछन्। अर्थात् परमेश्वरसँग चाहिँ सिधै सम्पर्क राख्ने परमेश्वरको राज्य चाहिँ अहिले के हो पृथ्वीमा? परमेश्वरको मण्डली हो। त्यस कारण यो परमेश्वरको मण्डलीमा चाहिँ सेन्टिफिकेसनको रहस्य के हो, पवित्रताको रहस्य के हो, यस विषयलाई हामीले केही कुरा आज तपाईँ हामीले हेरिरहेका छौँ। धेरै एङ्गलबाट त्यहाँनिर पवित्रताका कुराहरू छन्, तर आज एउटा एङ्गलबाट तपाईँ हामीले पवित्रताको सम्बन्धमा हामी हेर्न गइरहेका छौँ कि परमेश्वरको घरमा त्यो पवित्रता किन जरुरी छ, किन आवश्यक छ, अनि यसले कस्तो खालको भूमिका खेल्दछ परमेश्वरको उपस्थितिमा र परमेश्वरले अगाडि तपाईँहरूलाई त्यो गन्तव्यमा लिएर जाने कुराहरूमा चाहिँ कस्तो अर्थ राख्छ भन्ने कुरालाई हामीले यसमा के गर्छौँ, यहाँनिर चाहिँ तपाईँ हामीले चाहिँ ध्यान दिन्छौँ। कृपया यहाँनिर फेरि हामी फर्केर आयौँ भने त्यहाँनिर तिनीहरूले लगाएका जुन पनि इयरिङ्सहरू छन्, तिनीहरूले लगाएका जुन पनि अर्नामेन्ट्सहरू छन्, यिनीहरूले पवित्रतासँग के अर्थ राख्दथे। कृपया अब यस कुरालाई बुझ्नको निम्ति हामी थोरै अगाडि बढेर जान्छौँ। जतिखेर व्यवस्था दिनको निम्ति परमेश्वरले मोसालाई चाहिँ व्यवस्था दिनको निम्ति माथि मोसालाई परमेश्वरले कहाँ लानुभएको छ, माथि के अरे सिनाई पर्वतमा लिएर जानुभएको छ। प्रस्थानको पुस्तकमा हामी आउँछौँ। कृपया आउनुहोस् त 32 अध्यायतिर हामी यहाँनिर हेर्नेछौँ। प्रस्थानको पुस्तक
यसको हामीले यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी यसमा पढ्छौँ। यहाँनिर 32 अध्यायको 1-2 पदलाई पढ्नुहोस् कृपया। 3 पदसम्म। अनि मूसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारुन कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मूसालाई के भएको छ हामी जान्दैनौँ। अनि हारुनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू, तिमीहरूका छोराछोरीहरू र तिमीहरूका छोरीहरूका कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकाल र तिनलाई म कहाँ ल्याओ। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएका कुण्डलहरू तोडेर निकाले र हारुन कहाँ ल्याए। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर मूसा जब पहाडबाट तर ओर्लन ढिला गरे, तर ओर्लिन ढिला गरिरहेको बेलामा त्यहाँनिर चाहिँ इजरायलीहरूको बिचमा चाहिँ केही समस्या खडा भयो। शैतानले खडा गर्यो यो समस्या। खोइ त तिमीलाई निकालेर लिएर आउने मूसा खोइ, कहाँ छन् तिनी? यसै कारण सायद उनी केही भयो होला, उनलाई कुनै नोक्सान भयो होला, त्यो प्रचण्ड ताप थियो, सायद परमेश्वरको सामने तिनी भस्म भयो होलान्। तिमीलाई डोलाएर लैजाने र अगुवाई गरेर लैजाने को हुन्छ? यावत कुराहरू चाहिँ शैतानले उनीहरूको मनमा भरिदियो। यो कुरा भरिदिएपछि भिन्न मान्छेका मनमा भिन्न कुरा भरिदियो कि एउटा मान्छे त थिएन नि त्यहाँनिर त, लाखौँ मान्छेहरू थिए। ती लाखौँ मान्छेहरूको बिचमा चाहिँ आफ्ना आफ्ना विचारहरू त्यहाँनिर आए। अनि त्यसपछि तिनीहरूले चाहिँ एउटा परिष्कृत, तिनीहरूको बिचबाट एउटा परिष्कृत विचारलाई निकाले। त्यो परिष्कृत विचार भनेको शैतानिक काउन्सिलमा चाहिँ आधारित भएर चाहिँ निस्किएको विचार। कतिचोटि धेरैको काउन्सिलले निस्केको विचारको पछाडि शैतानको लिडिङ पनि हुनसक्छ भने बाइबलले हामीलाई काउन्सिलको कुरा जुन पनि गरेको छ यो चाहिँ परमेश्वरबाटको काउन्सिलको कुरा गरेको छ। काउन्सिल चाहिँ 2 प्रकारको हुन्छ, किनभने बाबेलको धरहरा बनाउने बेलामा त्यहाँ गरेको जुन पनि काउन्सिल छ तिनीहरूले चाहिँ स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउने जुन पनि कुरालाई पारित गर्छन्। अनि तिनीहरूले त्यो धरहरा त्यहाँनिर चाहिँ के गर्छन्, निर्माण गर्न तिनीहरूले सुरु गर्छन्। र तिनीहरूको अगाडि पछाडि चाहिँ एकदम ठुलो युनिटी छ। त्यो युनिटी के को निम्ति छ? स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउनको निम्ति तिनीहरूको एउटा युनिटी छ। यसको मतलब आफ्नो मानव धर्म स्थापना गर्ने तिनीहरूको त्यहाँनिर एउटा युनिटी छ। तर त्यो युनिटी चाहिँ परमेश्वरले भत्काइदिनु भयो। त्यो युनिटी चाहिँ तिनीहरूको सफल भएन, किनभने त्यो युनिटीलाई चाहिँ परमेश्वरले चाहिँ भाषामा गडबड पारेर चाहिँ भत्काइदिनु भयो। यस्तै किसिमले यिनीहरूको बिचमा पनि शैतान पस्यो र शैतानले यिनीहरूलाई चाहिँ भड्कायो। किनभने माथि व्यवस्था दिँदैछ, तल शैतानले चाहिँ के गर्दैछ, मानिसहरूलाई चाहिँ भड्काउँदैछ। यसै कारण उनले अब मूसा चाहिँ फर्केर आउँछन् भन्ने यिनीहरूले आशा गरेनन्। अब केही कुछ भयो होला, अब हामीलाई कसले लिडिङ गरेर लिएर जाने त? त्यसै कारण हाम्रा निम्ति लिडिङ गरेर लिएर जाने चाहिँ कुनै त्यस्तो बनाइदिनुहोस् भनेर इजरायलीहरूले यसरी हारुनलाई चाहिँ करमा पार्दछन्। यहाँनिर हामी देख्दछौँ जब तिनीहरूले करमा पारे त्यहाँनिर हारुन चाहिँ करमा पर्छन्। तिनीहरूले त्यहाँनिर भन्दछन्, एन्ड आरोन सेड अनटु देम, तिनीहरूले पहिला के भनेको थिए, मेक अ गड्स, हाम्रा निम्ति तपाईँले चाहिँ ईश्वरहरू बनाइदिनुहोस्। यो कहाँको सिको गर्दैछन् यिनीहरूले? मिश्रको सिको गर्दैछन्। मिश्रमा यिनीहरू चाहिँ त्यो 430 वर्षसम्म रहँदाखेरि यिनीहरूले चाहिँ गलत प्र्याक्टिसमा तिनीहरू चाहिँ फसिसकेको अवस्थामा थिए। र तिनीहरू परमप्रभुको पछि लागेर आए तापनि तिनीहरूको जुन पनि रीति जो चाहिँ तिनीहरूले सिकेको रीति थियो त्यो रीति चाहिँ तिनीहरूले त्यागेर आएका थिएनन्। मिश्रलाई त्यागेर आए, मिश्रका सबै चिजहरू त्यागेर आए। तर मिश्रमा सिकेको र तिनीहरूको भित्र जुन पनि कन्सेप्टमा पसेको कुरा थियो नि, यो कुरा तिनीहरूले चाहिँ पुरै आमूल रूपले त्यागेर आएनन्। त्यो कुराहरू तिनीहरू भित्र थियो अझै पनि। आज परमेश्वरको मण्डलीमा अगाडि केही उन्नति नहुनुको पछाडि र प्रभुको काम अगाडि बढेर नजानुको पछाडि तपाईँ हामी भिन्न ब्याकग्राउन्डबाट आएका, भिन्न सोसाइटीबाट आएका, भिन्न किसिमको एउटा परिस्थितिबाट गुज्रेर आएका तपाईँ हामी विश्वासीहरू जसले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, संसारलाई त्याग्यौँ, अनि सबै किसिमका ती संस्कारलाई तपाईँ हामीले त्यागेर आयौँ भनेर भने तापनि कति कुराहरू तपाईँ हामीले साथसाथै लिएर आइरहेका हुन्छौँ। कति कुराहरू तपाईँ हाम्रो चाहिँ त्यो जुन पनि हामीले जुन सिकेको कुराहरूमा हुन्छ त्यस्ता कुराहरू तपाईँ हामीले सिकेका हुन्छौँ। अनि त्यहाँबाट तपाईँ हामीले फेरि अगाडि यस्ता किसिमका कल्पनाहरू अगाडि सिर्जना गरेर एउटा गलत कुराहरू त्यहाँनिर सिर्जना हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसै कारण शैतानले त्यहाँनिर तपाईँमा यसरी काम गर्न चाहिँ त्यहाँनिर त्यसले चाहिँ ठाउँ पाउँदछ। यही कुरालाई मौका छोपेर शैतानले तिनीहरू बिचमा काम गर्यो, किनभने तिनीहरूले सबै कुरा निमिट्यान्न पारेका थिएनन्। किनभने तिनीहरूले लगाएका वस्त्रहरू, तिनीहरूले लगाएका जुन गहनाहरू, यावत कुराहरूमा त्यहाँका संस्कार जोडिएका थिए।
जसरी याकुब र याकुबसँग आएका उनकी पत्नीहरू र उनीसँग आएका जति नोकर्नीहरू जति पनि थिए उनीहरूको पहिरनमा त्यो हारानको जुन पनि मूर्ति पूजाको जुन पनि त्यो संस्कार जोडिएको थियो, तिनीहरूको पहिरनमा जोडिएको थियो अनि तिनीहरूका अर्नामेन्ट्सहरूमा, तिनीहरूका गहनाहरूमा जोडिएका थिए ती कुराहरू। ती कुरासँग सम्बन्धित थिए तिनीहरू चाहिँ। त्यसैकारण ती कुराहरूलाई चाहिँ तिनीहरूले लिएर आएका थिए। यद्यपि त्यस कुराको पछाडि तिनीहरूको गलत संस्कार चाहिँ जोडिएको थियो भन्ने कुरामा तिनीहरू चाहिँ त्यहाँभन्दा अगाडि चाहिँ अनभिज्ञ थिए अनि त्यस कुरालाई तिनीहरूले फुल्ली इन्कार गरिरहेको अवस्था थिएन। अब यस कुराको जानकारीमा यहाँनिर आउनु जरुरी छ। यहाँनिर चाहिँ अब बेतेलमा जानुपर्छ, आफैलाई पवित्र गर। पवित्र गर भन्दा बित्तिकै याकुबले जति पनि कुरा अगाडि कनानमा भएका कुराहरू उसले देख्यो, उसले त्यो कुरालाई सोच्यो, म हारानमा जानुभन्दा अगाडि यहाँनिर चाहिँ के थियो त? अनि के कस्ता कुराहरू थिए? हाम्रा स्त्रीहरूले कस्ता कुराहरू पहिरिन्थे अनि त्यहाँ कस्ता किसिमका पूजाआजाहरू हुन्थे अनि त्यहाँबाट चाहिँ त्यो संस्कारमा जो हुर्केर आएका त्यो संस्कारमा मेरा स्त्रीहरूले अनि मसँग भएका ती मानिसहरूले के कुरा सिकेका थिए, यी सबै कुराहरूको त्यहाँनिर स्टडी गरियो। त्यहाँनिर त्यस कुराको विषयमा छानबिन गरियो अनि बल्ल मात्रै त्यहाँनिर अगाडि बेतेलतर्फ लागेको कुरा हामी यस्तामा देख्दछौँ। अब यहाँ हामी देख्यौँ जब यिनीहरूले यस किसिमको काम गरे, यो काम गर्दाखेरि जो उनीहरूले हाम्रो निम्ति बादशाह बनाइदेऊ अर्थात् हाम्रो निम्ति देउता बनाइदेऊ भनेर जब हारुनलाई रिक्वेस्ट गरे, हारुन पनि मिश्रमा बसेर आएका, त्यहाँनिर देउता बनाइदेऊ भन्दा बित्तिकै तिनीहरूको कन्सेप्टमा के आयो भन्दा बित्तिकै बादशाहको पूजा गर्ने कुरा, त्यस्तै मूर्तिहरूको पूजा गर्ने कुरा, त्यस्तै मूर्तिहरूलाई तिनीहरूले मूर्तिहरूलाई लिडर बनाएर त्यसको अगाडि हिँडेका कुराहरू अनि त्यससँग तिनीहरूले चाहिँ इच्छा खोजेका कुराहरू। अब हारुन आफैले सोचे म त सक्दिनँ, मोसाले जस्तो लिडिङ गर्न सक्दिनँ। अब त्यसको विषयमा सायद मोसाको ठाउँमा परमेश्वरले कुनै एउटा मूर्तिलाई प्रयोग गर्न सक्नुहुन्छ होला। अनि मूर्ति पूजा त्यति घिनलाग्दो पाप हो भन्ने कुराको कन्सेप्ट पनि उनीहरूले बिर्सिसकेको अवस्थामा थिए। याकुब आफै त्यहाँनिर थिएनन्, तिनीहरू ती जति पनि मिश्रमा जन्मेर हुर्केकाहरू अनि त्यसमा बढेकाहरूलाई चाहिँ सबै कुराहरू थाहा थिएन। 2-4 जनाको कुरा त्यो बहुसङ्ख्यक मान्छेले सुन्ने कुरा पनि थिएन है। अब मोसा त झन् त्यहीँ जन्मेका त्यहीँ हुर्केका थिए, उनलाई पनि यो कुरा कति थाहा थिएन। यद्यपि त्यहाँनिर बिचमा मोसा थिएनन्, मोसा त पहाडमा थिए होइन। यी सबै कुराहरू हेर्दै जाँदाखेरि हामीले त्यहाँनिर देख्दछौँ एकदमै ठुलो कन्फ्युजन त्यहाँनिर छ। अनि परमेश्वरले सिधै यिनीहरूलाई चाहिँ अगाडि यो कुरा बताइसक्नु भएको पनि थिएन, किनभने विशेष व्यवस्थाको बताउनु जुन पनि टाइम आउँदै थियो अनि त्यो व्यवस्थामा तिनीहरूलाई चोख्याउनको निम्ति परमेश्वरले सबैभन्दा पहिला चाहिँ दिनुभएको व्यवस्थाको पहिलो आज्ञा चाहिँ के पर्छ? यही कुरा पर्छ कि तिमीहरू चाहिँ ती मूर्तिहरूलाई चाहिँ के गर, ती मूर्तिहरूलाई पूजा नगर, अर्थात् मूर्तिको पूजा तिमीले नगर, मूर्तिको सामने नझुक, मूर्ति नबनाऊ भन्ने कुराहरू थिए। यसको 20 अध्यायमा आउनुहोस् त, प्रस्थानको पुस्तक। यहाँनिर यो पहिलो आज्ञा नै हामी त्यसमा देख्छौँ कि कस्तो किसिमले प्रभुले यो पहिलो आज्ञा दिनुभयो व्यवस्था दिँदाखेरि। 20 अध्यायको प्रस्थानको 20 अध्यायको तपाईँले पढ्नुहोस् 2 पद। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। हजुर, मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। हजुर, अनि अगाडि 3 पद पनि। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। हजुर, मेरो सामु तिम्रो कुनै ईश्वरहरू हुनु हुँदैन। 4 पद। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानी भित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। मलाई सबै अर्नामेन्ट्सहरूको विषयमा थाहा छैन, केही अर्नामेन्ट्सको विषयमा म तपाईँलाई बताउँछु। जस्तो हाम्रो जुन पनि विगतको संस्कारबाट तपाईँ फर्केर आयौँ, त्यहाँ एउटा चन्द्रमा भन्ने जो स्त्रीहरूले लगाउने, जो शिरमा लगाउने या चन्द्रबिन्दु के भन्छ त्यसलाई होइन, त्यो जुन पनि लगाउने चलन छ। अनि यस्तै कतिपय अरू गहनाहरू छन्। यसको पछाडि के जोडिएको छ? बाबेलको कुरा जोडिएको छ, बाबेलको संस्कार जोडिएको छ। अनि त्यसमा लगाउने ती गरगहनामा विभिन्न किसिमका साङ्केतिक कुराहरू हुन्छन्। साङ्केतिक त्यहाँनिर रहस्यहरू राखिएको हुन्छ। अनि साङ्केतिक त्यहाँनिर केही त्यस्ता किसिमका प्रतिमाहरू त्यो जडित हुन्छन्, जुन प्रतिमाको विषयमा आजकल तपाईँलाई थाहा छैन, किनभने हामीले विगतमा पुज्दै गरेका जति पनि देवी देवताका मूर्तिको मूर्ति भयो त तपाईँ हामीले चिनिहाल्थ्यौँ। तर ती विगतमा प्यागनहरूले पुज्ने जति पनि तिनीहरूले प्रतिमाहरू छन्, ती प्रतिमाहरूको विषयमा तपाईँ हामी अनभिज्ञ छौँ।
अनि आज बनाइने जति अर्नामेन्ट्सहरूमा कहीँ न कहीँबाट ती कुराहरू कहीँ न कहीँबाट जोडिएर आएका ती कुराहरू चाहिँ मिसिएका हुन सक्छन् हैन। ती कुराहरूको विषयमा तपाईँ हामी त्यति विज्ञ छैनौँ। अनभिज्ञ भइकन हुँदाहुँदै पनि कति कुराहरू तपाईँ हाम्रो बिचमा यस्ता किसिमका ती गलत संस्कारहरू चाहिँ बिस्तारै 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 छिरेर आएको चाहिँ एउटा अवस्था छ। यसलाई बुझ्नको निम्ति हामीले इजाकियलको पुस्तकमा तपाईँ हामी त्यहाँनिर गयौँ भने इजरायलीहरूको बिचमा उनीहरूले परमप्रभुको मन्दिरमा परमप्रभुको निवास स्थानमा उनीहरूले परमप्रभुको मन्दिर भएकै अवस्थामा पनि त्यहाँनिर तिनीहरूले जुन परमप्रभुको नाउँमा जो तिनीहरूले पूजा आराधना तिनीहरूले गर्थे, बलिदान गर्थे, त्यसभित्र छिपेको रहस्यको विषयमा चाहिँ इजाकियललाई परमेश्वरले देखाउनु भएको छ कि वास्तवमा इजरायलीहरूको भित्री हालत चाहिँ कस्तो थियो, यहुदीहरूको भित्री हालत चाहिँ कस्तो थियो। बाहिर देख्दा त उनीहरू फिटफाट देखिन्थे, तर तिनीहरूको भित्र चाहिँ के कुरा भित्रिएका छन् र के कुरा तिनीहरूले लिएर आएका छन् त्यसको भित्र पसेर हेर त भनेर चाहिँ त्यहाँनिर के अरे इजाकियललाई चाहिँ परमेश्वरले भन्नुभएको कुरा हामी देख्छौँ। 8 अध्यायमा आउनुहोस् त कृपया। सबै म पढ्न जान्न, त्यसको सबै विवरण पनि मैले बताउँदिनँ, थोरै कुराहरू मात्रै त्यहाँबाट म बताउँछु। त्यहाँनिर पहिलो कुरा चाहिँ एउटा इमेज अफ जियोलजी भनेको छ, एउटा जियोलजीको मूर्ति, जलनको मूर्ति। यो चाहिँ 5 पददेखि तपाईँले हेर्नुभयो भने त्यहाँनिर अगाडि देख्नुहुन्छ 5 र 6मा यो इमेज अफ जियोलजीको विषयमा चाहिँ कुरा गरेको छ। अनि यो 5लाई मात्रै पढ्नुहोस् त कृपया। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, अब उत्तर दिशातिर आफ्ना आँखाहरू उठाऊ। तब मैले उत्तर दिशातिर आफ्ना आँखाहरू उठाएँ अनि हेर, उत्तरतिर वेदीको मूल ढोकामा पस्ने ठाउँमै त्यो दाहा पैदा गर्ने मूर्ति थियो। दाहा पैदा गर्ने मूर्ति थियो। यो बाहिरी नजरमा नदेखिने तर भित्रपट्टि भएको वास्तविकता थियो। इजरायलीहरूले बाहिरपट्टि परमप्रभुकै सेवा गरिरहेका थिए, तर भित्रपट्टिको वास्तविकता त्यहाँनिर इमेज थियो अर्थात् मूर्ति थियो। के को थियो? जियोलजीको मूर्ति थियो। यो कस्तो खालको थियो? जियोलजी भन्ने कुनै चिजलाई कसरी मूर्तिमा उतारियो म जान्दिनँ, तर इजाकियलले देख्दाखेरि त्यसलाई जियोलजीको मूर्ति भनेर उनले देखे। यस विषयमा मैले यो जियोलजीको विषयमा पहिलाको दिनमा कति कुरा पहिले बताइसकेको छु, आज म त्यतातिर म जाँदिनँ। अब तल गएर तपाईँले वालको विषयमा हेर्नु भने त्यो वालमा प्रिन्ट गरिएका कुराहरू चाहिँ भित्र खोदेर हेर्दाखेरि चाहिँ देखिने कुराहरूको विषयमा त्यहाँनिर कुरा थियो। यो 7 र 8लाई भन्नुहोस् त कृपया। अनि उहाँले मलाई चोकको ढोकामा ल्याउनु भयो अनि जब मैले हेरेँ एउटा दुलो रहेछ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, अब यस भित्तामा खन। अनि जब मैले भित्तामा खने तब हेर एउटा ढोका रहेछ। हजुर अगाडि। अनि उहाँले मलाई भन्नुभयो, भित्र जाऊ र ती दुष्ट घृणित कामहरू हेर जो तिनीहरूले यहाँ गरिरहेका छन्। अब यो सबै कुरा तपाईँले अगाडि पढ्नुहोस्। यहाँनिर चाहिँ ती इजरायलका जुन पनि 70 जना जुन मुख्य प्रधानहरू छन्, यिनीहरू चाहिँ त्यस मूर्तिको सामने ती सबैको सामने ढोगिरहेका अवस्था थियो। यिनीहरूको बाहिर थिएन, बाहिरी देखाइमा यस्तो कुरा थिएन, तर भित्रपट्टि यो कुरा थियो। मानव यहाँनिर परमेश्वरले के कुरा देखाइरहन्छ इजाकियललाई भने, इजाकियल तिम्रो मनमा क्वेसन किन आउँदैछ? किन परमेश्वरले यो व्यवहार गर्नुभएको होला भनेर तिमी आफ्नो मनमा किन सोध्छौ? हेर त, यस्तो स्थितिलाई जब तिमी देख्छौ के मलाई त्यतिखेर तिमीले चाहिँ प्रश्न सोध्न सक्नेछौ? किन वास्तविक यिनीहरूको भित्र लुकेको वास्तविकता चाहिँ यो खालको छ। बाहिर देखावटी कुराहरूलाई हेरेर हुँदैन, तर भित्री वास्तविकता चाहिँ त्यहाँभित्र तिनीहरूले निम्त्याएका कुराहरू के छन् भन्ने कुरालाई चाहिँ खनेर हेर, भित्र हेर भन्ने कुराहरू त्यहाँनिर गरेको छ। एउटा खोतल त्यसको भित्र भनेको। खन्नु भनेको अर्थ के हो? खोतल। ती सबै कुराको पछाडि एक कुरालाई खोतल्दै जाऊ, त्यसको पछाडि के जोडिएको छ। कति आज हामीले बजाउने बाजागाजासँग पनि यदि त्यस्ता कति कुरा जोडिएका छन् भने हामी त्यसलाई पनि ध्यान दिनुपर्छ। तपाईँ हामीले आज गाउँदै गरेका गीतसँग कुनै पनि त्यस्ता कुराहरू जोडिएका छन् भने अब हामीले त्यसलाई पनि खोज्नुपर्छ। तपाईँ हामीले पहिरिने गरेका वस्त्रसँग कुनै त्यस्ता कुराहरू जोडिएका छन् भने ती वस्त्रलाई हामीले त्याग्नुपर्छ। तपाईँ हामीले लगाएका अर्नामेन्टसँग त्यस्ता कुराहरू कतै जोडिएका छन् भने ती कुराहरूलाई तपाईँ हामीले त्याग्नुपर्छ। तपाईँ हामीले आज जति पनि यो संसारमा चलिरहेका जति पनि कुराहरू छन्, ती कुराहरू कुनै समयमा कहीँ चलेका कुनै पनि प्यागन शैलीमा र तिनीहरूका पूजाआजामा चलेका कुराहरू थिए। यसलाई तपाईँ हामीले खोजेर जाँदाखेरि खोतल्दाखेरि त्यहाँभित्र हामीले ती कुराहरू भेट्टायौँ भने यहाँनिर त भयङ्कर ठुलो खतरा रहेछ, हामी त परमप्रभुको नाउँमा चाहिँ मूर्ति पूजा गर्दै रहेछौँ भन्ने कुरा थाहा लाग्न जान्छ त्यहाँनिर चाहिँ।
हामी मूर्तिदेखि टाढा होइन रहेछौँ। प्रत्येक घुँडा टेकाइको सामने त हामीले मूर्ति लिएर घुँडा टेक्दै रहेछौँ भन्ने कुरा कतै थाहा पाइयो भने हामीले अवन्नतिको कारण त्यहाँनिर थाहा पाइहाल्छौँ। किन आज उन्नति छैन, किन प्रभुको काम बढ्दैन, किन त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ आज माइटिली काम गर्न सक्नुहुन्न। यसको पछाडि चाहिँ धेरै यस्ता कुराहरू चाहिँ जोडिएका कुरा हुन सक्छन्। 13 र 14 पदमा हेर्नु हो भने त्यहाँनिर तम्बुज देवताको मूर्ति त्यहाँनिर फेला पर्छ। अर्थात् त्यतिखेर त्यहाँकाहरूले जुन पनि चिन्ने एडोनिस भन्ने जुन पनि देवता, ग्रिकहरूले एडोनिस भनेर चिन्ने देवता र तिनीहरूले तम्बुज भनेर चिन्ने जुन पनि देवता, यो चाहिँ बाबेलबाटै आएको देवताको नाम हो। बाबेलको जुन पनि नेतृत्व गर्ने व्यक्ति चाहिँ निम्रोद र उसकी श्रीमती सेमिरामिस र उसको छोराको नाम चाहिँ तम्बुज हो है। त्यो कुरा कहाँबाट घुस्दै यहाँसम्म आइपुगेको रहेछ हेर्नुहोस् त। अनि यहाँनिर त्यो तम्बुजको विषयमा त्यहाँनिर बताइएको छ। 14 पदमा हामी त्यहाँनिर देख्छौँ तम्बुजको निम्ति रोइरहेका स्त्रीहरू भनेर त्यहाँनिर भनिएको छ। अनि त्यसभन्दा तल गएर 15 पददेखि तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ सन वर्सिपरहरू, सूर्यको उपासना गर्नेहरू छन्। त्यहाँनिर चाहिँ पूर्वपट्टि फर्केर परमप्रभुको वेदीलाई चाहिँ उनीहरूले ब्याक साइड पारेर पूर्वपट्टि फर्केर उनीहरूले सूर्यको उपासना गर्ने र सूर्यको निम्ति रुइरहने स्त्रीहरू। वास्तवमा यिनीहरूले डाइरेक्टली सूर्यको पूजा गरेका होइनन्, डाइरेक्टली तम्बुजको पूजा गरेका पनि होइनन्, डाइरेक्टली जियोलसीको जुन पनि इमेज यिनीहरूले स्थापना गरेका पनि होइनन्, डाइरेक्टली यिनीहरूले त्यो वालहरूमा त्यस्ता किसिमका घिनलाग्दा चित्रहरू खोपेका पनि होइनन्। तर तिनीहरूको खोतल्दाखेरिको भित्री हालत चाहिँ शैतानले यी कुराहरू यिनीहरूले लिएर आएको थियो। यी कुराहरू तिनीहरूको भित्र घुसेका थिए। आज तपाईँ हाम्रो जुन पनि स्थानीय कलिसिया, आज हाम्रो चर्चलाई, तपाईँ हाम्रो ख्रिस्टियन जीवनलाई चाहिँ खोतलेर हेऱ्यो भने कहीँ यस्ता कुराहरूले तपाईँ हामीलाई पनि पछ्याएका त छैन। कतै परमेश्वरले हाम्रो जीवनमा खोतल्ला लाउनु भयो भने कतै यस्ता कुराहरू तपाईँ हाम्रो जीवनमा पनि देखा पर्ने त होइनन्। अनि होइन भन्ने आधार छैन रहेछ। यिनै कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ जब व्यवस्था परमेश्वरले 20 अध्याय अगाडिबाटै मोसालाई चाहिँ दिइसक्नु भएको थियो, तर इजरायलीहरूको कानमा यो व्यवस्था परेको थिएन। हारुनलाई पनि यो व्यवस्थाको विषयमा थाहा थिएन, किनभने मोसा चाहिँ त्यो व्यवस्था जो पाउँदै थिए माथि नै थिए, पहाडमै थिए मोसा चाहिँ है। परमेश्वरको मुखबाट निस्किसकेको थियो, मोसाकोमा आइसकेको थियो त्यो व्यवस्था, तर तल इजरायलीहरूको आइसकेको थिएन। त्यतिखेरै शैतानले मौका छोपेर तिनीहरूलाई चाहिँ मूर्ति पूजामा लडाइदियो। अब व्यवस्था परमेश्वरको मुखबाट आइसकेपछि त्यो व्यवस्थाको विरुद्धमा पाप भएपछि उनीहरू कसरी ठहर्न सक्छ। त्यसै कारणले तिनीहरूको बिचमा पुग्नुभन्दा पहिल्यै नै त्यो ढुङ्गाका पार्टीहरू मोसाले टाढै फुटाइदिए। यदि त्यो ढुङ्गाका पार्टी लिएर उनी तिनीहरूको बिचमा गएको भए एउटा पनि बाँच्न सक्दैन थियो। किनकि तिनीहरूको बिचमा मूर्ति कुनै खोपेर मूर्ति नबनाउनु भन्ने ढुङ्गाको पार्टीमा लेखेर गएको त्यो व्यवस्थाको सामने बाछा जब देखिन्थ्यो अनि कुन चाहिँ इजरायली बाँच्न सक्ने सम्भावना हुन्थ्यो। त्यहाँनिर परमेश्वरले त भनिसक्नु भएको थियो अगाडि नै मलाई छोडिदिए, तर मोसाले चाहिँ अगाडि नै ती ढुङ्गाका पार्टीलाई भुइँमा बजारेर फुटाइदियो। ती पार्टीलाई उनले चाहिँ तिनीहरूको बिचमा लिएर गएन। लिएर गएको भए चाहिँ तिनीहरूको अन्त्य त्यतिखेर नै हुनेवाला थियो। तर परमेश्वरले एउटा मौका दिनुभयो, मोसाको मनमा त्यो बोझ हालिदिनु। मोसामा त्यतिखेर आएको क्रोधले चाहिँ राम्रो काम गर्यो, किनकि यो परमेश्वरको तर्फबाटको क्रोध थियो। मानिसको क्रोधले परमेश्वरको कामलाई सघाउँदैन, तर परमेश्वरको तर्फबाट जुन पनि कुरा आउँछ त्यसले परमेश्वरको महिमा गर्छ, परमेश्वरको काम गर्छ, परमेश्वरको निम्ति केही त्यसले चाहिँ अगाडि बढ्दा मार्ग निर्देशन गर्छ, तयार गर्दछ। अब हामीले यहाँ अगाडि 32 अध्यायमा पुग्यौँ भने त्यहाँसम्म पनि इजरायलीहरूको बिचमा चाहिँ मूर्ति पूजा के अरे मूर्ति खोपेर कुनै मूर्ति नबनाउनु भन्ने उनीहरूको बिचमा आइपुगेको छैन। उनीहरूमा त तिनै सिकेका ती अगाडिका केही कुराहरू छन्। मोसाले लिडिङ गरिरहेका छन्, मोसाले लिडिङ गरिरहेको बेलामा तिनीहरूले मूर्ति बनाउन सकिरहेका छैनन्, त्यतातिर ध्यान गएको छैन। मोसाको अनुपस्थितिमा शैतानले तिनीहरूमा त्यो विगतमा तिनीहरूले सिकेको जुन पनि कुरा र तिनीहरूले नछोडेको त्यो कुरा तिनीहरूमा चाहिँ के गर्यो बाहिर निकालिहाल्यो। त्यसैले जे पनि कुरा आज तपाईँ हामी चर्चमा आएका हुन्छौँ अथवा चर्चका एउटा विश्वासी हुन्छौँ, त्यसै दिनदेखि हामी चर्चका एउटा विश्वासी बन्यौँ अथवा अङ्ग बन्यौँ जुन दिन हामीले उद्धार मुक्ति पायौँ। त्यो दिन तपाईँ हामीले सबै कुराहरूलाई चाहिँ क्रुस मुनि हामीले दफन गरेका छैनौँ भने, बिल्कुलै नयाँ गरेर तपाईँ हामी आएका छैनौँ र ती पुराना कुराहरूलाई चाहिँ अझै पनि केही रूपमा तपाईँ हामी भित्र राखेका छौँ भने एक दिन त्यसैलाई मौका लिएर शैतानले तपाईँ हामीलाई चाहिँ परमेश्वरको कामको विरुद्धमा खडा गर्छ। एक दिन तपाईँ हामी चाहिँ कहीँनिर पापमा गएर फस्न गिर्ने सम्भावना त्यहाँनिर चाहिँ हुन्छ। अनि विश्वासीले त्यहाँनिर बलन्डर मिस्टेकहरू उसको जीवनमा गर्छ। किन भन्दाखेरि ती उसले विगतमा सिकेर आएका कति कुराहरू उसँग चाहिँ त्यसका छाप अझै पनि उसमा छन्। ती कुरा उसले लिएर आएको छ। कहीँ न कहीँ उसका सिकाइमा, गराइमा, खवाइमा, लवाइमा कहीँ न कहीँ ती संस्कारहरू जोडिएका छन्। त्यसै कारण त्यसलाई चाहिँ पूर्ण रूपले त्यसबाट चाहिँ अलग हुनुपर्छ। संसारलाई पूर्ण घृणा गर्नुपर्छ। संसारबाट फुल्ली तपाईँ हामी चाहिँ अलग हुनुपर्छ। संसारका कुनै पनि कुराहरू तपाईँ हाम्रो बिचमा घुस्नु हुँदैन। अर्थात्
ती मूर्ति पूजासँग जोडिएका ती कुराहरू चाहिँ तपाईँ हामीले जीवनमा घुस्नु हुँदैन। त्यसै कारणले यहाँनिर हामी प्रस्थानको पुस्तकमा फेरि फर्केर गयौँ भने 32 अध्यायमा त्यहाँनिर हामी देख्दछौँ के कारणले यिनीहरूमा यो कुरा सिर्जना गर्यो त। मोसा फेरि फर्केर माथि गए, उनीहरूको बिचबाट ठुलै त्यहाँनिर चाहिँ छाटकाट गरिसके पश्चात लेवीहरू खडा भइसके पश्चात त्यहाँनिर ती कतिजनालाई चाहिँ लेवीहरूद्वारा तरवारले काटेर मारिसके पश्चात त्यो बाछालाई टुक्रा टुक्रा पारेर पुरै केन्द्र खोल्सामा फाले अर्थात् त्यसलाई चाहिँ हटाइदिइसके पश्चात तिनीहरूको बिचमा चाहिँ एउटा कारबाही गरिसके पश्चात मोसा चाहिँ प्रायश्चितको निम्ति फेरि पहाडमा जान्छन्। त्यतिखेर परमेश्वरले मोसालाई भन्नुहुन्छ गएर इजरायलीहरूलाई भन् यदि तिनीहरूको बिचबाट म फेरि हिँड्नुपर्छ भने तिनीहरूको मध्येबाट म भएर फेरि तिनीहरूको बिचबाट म जानुपर्छ भने तिनीहरूले चाहिँ एउटा काम गर्नुपर्छ। किनभने यो चाहिँ कारण थियो कि तिनीहरूको बिचमा चाहिँ मूर्ति पूजा पसाउनमा शैतानले काम गर्नको निम्ति ठाउँ चाहिँ यहाँबाट पाएको थियो। के थियो त्यो चाहिँ? आउनुहोस् त 33 अध्यायमा आउनुहोस्। अब प्रस्थानको पुस्तक 33 अध्याय। यसको हामी यहाँनिर पढ्छौँ लर्ड हैड सेड अनटु मोसेस। परमेश्वरले मोसासँग भन्नुभएको थियो 5 बदला भन्नुहोस् त कृपया। किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो इस्राएलीहरूलाई भन तिमीहरू एउटा हठी जाति हौ। एउटा हठी जाति हौ। एकैछिन पनि म तिम्रो बिचमा भई माथि जानु हो भने म तिमीलाई भस्म पार्नेछु। यसकारण अब तिमीले आफूबाट आफ्ना गहनाहरू फुकाल र तिमीसित मैले के गर्नुपर्ने हो सो म जानु। जे कुराले तिमीहरूको बिचमा पाप निम्त्याएको थियो ती कुराहरूलाई अब तिमीहरूबाट आउट गरेनौ भने समस्या के हुन्छ? म तिमीहरूसित हिँड्नु हुँदैन कि त तिमीहरू नाश हुन्छौ। कि तिमीहरूसित म नहिँडु भनेर तिमीहरूले सङ्कल्प गर, म तिमीहरूको बिचमा अबदेखि हुन्न, तिमीहरू जहाँ जाने हो जाऊ, आफ्नो बाटो लाग। होइन, म तिमीहरूबाट हिँड्नु, तिमीहरूको बिचबाट म हिँड्नु भनेर तिमीले रिक्वेस्ट गर्छौ भने तिमीहरू सबै मर्छौ, भाइ, तिमीहरू बाँच्दैनौ। के गर्नु त? कहाँबाट तिमीहरूमा पाप पसेको थियो त्यस कुराको सम्झना गर। तिमीहरूले मूर्ति त्यो बाछा बनाउने जमरको कसरी गर्यौ? जब हारूनले तिमीहरूले लगाएका गहनाहरू चाहिँ तिमीहरूको कानमा लगाएका कुण्डलहरू लिएर त्यसबाट चाहिँ मूर्ति बनाए। कुन मूर्ति बनाए? जुन कुराको सङ्केत तिनीहरूका गहनासँग जोडिएको थियो। किन बाछा बनियो त्यहाँबाट? पछि हारूनले सफाइ दिँदा भन्छन् मैले जब आगोमा हालेँ त्यहाँबाट बाछा निस्कियो। यहाँ मात्र अगाडि बनियो भने तापनि त्यहाँनिर बाछा निस्कियो भन्ने कुरा पछाडि देख्छौँ। किन त्यो कुरा निस्कियो? किनभने मिश्रमा त्यो बाछाको पूजा गर्ने संस्कारसित जोडिएका तिनीहरूका अर्नामेन्टहरू थिए, त्यससँग सम्बन्धित गहना थिए। त्यसैले आजकल तपाईँलाई थाहा छ कतिपय चाडपर्वमा छुट्टै किसिमको गहना लगाउँछन् नि दिदीबहिनीहरूले, होइन? जो प्रभुलाई नचिनेका मान्छेहरूले छुट्टै किसिमका चाडपर्वमा छुट्टै किसिमका गहनाहरू हुन्छन्। ती गहनाहरूको जोडाइ के कुरासँग थियो? त्यो प्यागनिजमसँग थियो, तिनीहरूको विगतको धर्मसँग थियो, तिनीहरूको विगतको कुसंस्कारसँग थियो, तिनीहरूका देवी देवतासँग थियो, शैतानका जति पनि क्रियाकलापसँग सम्बन्धित कुराहरू थिए तिनीहरू चाहिँ। अनि त्यही कुरासँग प्रभावित भएर चाहिँ ती कुराहरू चाहिँ मानिसको बिचमा एउटा चाहिँ फेरि एउटा पछि पहिरनको रूपमा आएका थिए। कतिपय पुरुषहरूमा पनि थिए भने कतिपय स्त्रीहरूमा पनि थिए यो कुराहरू। अनि यी कुराहरू चाहिँ त्यससँग जोडिएका कुराहरू भएको कारणले गर्दाखेरि हेर तिमीहरूले यसैको कारणले गर्दाखेरि तिमीहरूले बाछा बनायो। अब तिमीहरूले लगाउने यो कुराहरूको पछाडि तिमीहरू चाहिँ डिसिभिङमा परेका छौ। तिमीहरूले लगाउने यो कुराको पछाडि तिमीहरू चाहिँ केमा परेका छौ? तिमीहरू चाहिँ मारमा परेका। त्यतिखेरका त्यो बाछालाई पनि त्यसको सुनलाई टुक्रा टुक्रा पारेर चाहिँ काममा लगाएनन् मोसाले, त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ हटाइदिए, अथवा पानीमा रिहालेर तिनीहरूलाई खाना लगाइदिए। अनि यहाँनिर पनि के अरे हामी त्यहाँनिर अगाडि हामीले याकुबलाई देख्छौँ, याकुबले पनि त्यसलाई फलाटको रुखमुनि गाडिदिए। यसले चाहिँ क्रुसमा हुने अन्त्येष्टिलाई सङ्केत गर्दछ। अब यहाँ पनि हामी देख्छौँ यिनीहरूले आफ्ना गहनाहरू तिनीहरूबाट के गरे? निकाले भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। 6 पदलाई पढ्नुहोस् त कृपया। अनि होरे पर्वतनेर हजुर इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। अनि अगाडि पढ्नुहोस् कृपया। भेट हुने पाल छाउनी बाहिर। तब मोसाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे
र त्यसलाई भेट हुने पाल भने। अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो जो छाउनी बाहिर थियो। अनि यस्तो हुन्थ्यो, जब मूसा त्यस पालमा जानलाई बाहिर निस्कन्थे, तब सबै मानिसहरू उठ्थे र हरेक मानिस आफ्नो पालको ढोकामा उभिन्थ्यो। अनि मूसा त्यस पालभित्र नपसुन्जेल उनको पछि हेरिरहन्थ्यो। अनि यस्तो हुन्थ्यो, जब मूसा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो। अनि परमप्रभु मूसासँग अब हामी यहाँनिर देख्दछौँ कि अब उनीहरूबाट एउटा सेपरेट परमेश्वरको त्यहाँनिर पाल जो मूसालाई परमेश्वरले दर्शन दिनुभएको छ त्यसअनुसार त्यहाँनिर बनाए मूसाले। अब यहाँ अगाडि हामी देख्छौँ यिनीहरूले त्यो जुन पनि गहनाहरू थिए जसको कारणले गर्दा तिनीहरूले चाहिँ मूर्ति बनाउन पुगेका थिए, यसलाई तिनीहरूले निकाले। त्यहाँदेखि यता भोरे पर्वतदेखि यता उनीहरूले गहनाहरू लगाएनन्। पछाडिको दिनमा कसले कहाँनिर कसरी लगाए ती सबै कुराहरूको कारणले गर्दाखेरि त इजरायललाई चाहिँ दर्शन दिँदाखेरि परमेश्वरले भन्नुहुन्छ फेरि पनि ती हटेका कुराहरू कसरी तिनीहरूको बिचमा बिस्तारै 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 घुस्दै गए। यहाँबाट हामीले देख्न सक्नुपर्ने कुरा चाहिँ के हो भन्दा हुँदी पवित्रीकरणसँग जोडिएका जुन पनि कुराहरूमा चाहिँ विगतमा जुन संस्कारमा तपाईँ हामी हुर्केका थियौँ त्यहाँको एउटै पनि कुरा छिरेर नहोस्। चर्च भनेको चाहिँ त्यस्तो एउटा चाहिँ परमेश्वरको एउटा पवित्र स्थान हो जहाँनिर संसार त्यहाँनिर त्यहाँभित्र पाइँदैन। अनि संसारबाट त्यो बिल्कुल अलग हुनुपर्छ। अनि संसारका ती क्रियाकलापहरू, ती संसारका जुन पनि मूर्तिजन्य कुराहरू छन्, अनि ती प्यागनिजमका जुन पनि कुराहरू छन्, अर्थात् ती पूर्व जुन पनि तपाईँ हाम्रा चाहिँ धर्ममा जोडिएका जति पनि कुराहरू छन्, ती कुनै पनि कुरा तपाईँ हाम्रो जीवनमा चाहिँ गाँसिन आउनु हुँदैन। चर्च ती सबै कुराबाट अलग हुनुपर्छ, किनभने यो चाहिँ सत्यको खाँबो र जग हो अनि परमेश्वरको घर हो भनेर अगाडि हामीले पढ्यौँ। त्यस कारण यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जान भनेर त्यहाँनिर लेखिएको छ है। त्यसै कारण अब यहाँनिर जब 35 अध्यायमा जब हामी फर्केर आउँछौँ, 35 अध्यायमा फर्केर आउँदाखेरि त्यहाँनिर यी सबै कुरा तिनीहरूले चाहिँ निकालेर याकुबलाई दिए र याकुबले गरेर त्यसलाई फलामको रूपमुनि गाडिदिए। यसको मतलब अन्त्येष्टि, क्रुसमा हुने अन्त्येष्टि। जब हामी क्रुसमा आयौँ त तपाईँ हामीले अब एउटै संस्कार तपाईँ हामीले बोकेर ल्याएको हुनु हुँदैन। सबै कुराहरूदेखि तपाईँ हामी चाहिँ अलग भएको हुनुपर्दछ। ती सबै कुराहरू हाम्रो पछि लागेको हुनु हुँदैन। ती सबै कुराबाट अलग भएर अब तपाईँ हामी चाहिँ एउटा सेपरेट जाति, पेकुलियर पिपल, एउटा बहुमूल्य जाति अनि एउटा अलग्गै रहने जाति तपाईँ हामी चाहिँ स्थापित हुनुपर्छ। जसरी चाहिँ बिलामले चाहिँ उनलाई तिनीहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ गन्तीको पुस्तकमा एउटा एक्लै रहने जाति देखे। 23, 24, 25 अध्यायतिर हामी यो कुरालाई देख्छौँ। एउटा एक्लै रहने जातिको रूपमा उनले चाहिँ त्यहाँनिर देखे। हामी त्यस्तै किसिमको एउटा एक्लै रहने जाति जसको चाहिँ यो संसारका कुराहरूसँग त्यसको कुनै पनि मिलजुल छैन, त्यहाँबाट बिल्कुल अलग छ। र त्यसमा भएका जति पनि मूर्तिका कुराहरू छन्, संस्कारका कुराहरू छन्, यससँग तिनीहरूको कुनै पनि हेलमेल छैन, त्यससँग कुनै पनि साँठगाँठ छैन। अब यो कुरा आज गर्दाखेरि धेरैलाई चाहिँ यो कुरा अलि असम्भव हुन जान्छ, धेरैलाई चाहिँ यो कुरा पचाउन पनि गाह्रो पर्छ, धेरैले यो कुराहरू चाहिँ लिन सक्दैनन्, किनभने उनीहरूलाई यो कुरा गाह्रो पर्छ। कहाँ हुन्छ, अलिअलि त भइहाल्छ नि। यही अलिअलि भन्ने कुराले चाहिँ तिनीहरूको भित्र चाहिँ यो समस्या खडा गरेको। किनभने बाइबलले के भन्छ भन्दाखेरि थोरै खमिरले सबै ढिकालाई के बनाइदिन्छ, खमिर बनाइदिन्छ। इजरायलीको बिचमा चाहिँ यत्रो किसिमको बमण्डर कहाँबाट आयो, यत्रो किसिमको मूर्ति पूजा कहाँबाट खस्यो, त्यो थोरै कुराबाट। बेतेलमा अगाडि जाँदाखेरि यस कुराबाट सफा हुनु पर्दछ। त्यसैले याकुबलाई तिनीहरूले आफ्ना कानमा लगाएका सम्पूर्ण कुण्डलहरू खोलेर दिए, किनभने उनीहरूले जाने यस कुरासँग चाहिँ हारानका मूर्ति पूजा जोडिएका छन्। ती मूर्ति पूजाहरू चाहिँ कहिले पनि बेतेलमा लिएर जानु हुँदैन। त्योभन्दा अगाडि नै यसलाई चाहिँ पुरै दफन गर्नुपर्छ। त्यो गाड्ने कुराले चाहिँ दफन गर्ने कुरालाई सङ्केत गर्छ। सम्पूर्ण मूर्ति पूजा चाहिँ त्यहाँनिर दफन हुनुपर्छ। कहाँनिर दफन हुनुपर्छ? फलाटको रूपमा नि। अब तपाईँ हामीले लिएर आएका पहिला भएका सम्पूर्ण मूर्ति पूजाहरू चाहिँ कहाँ दफन हुनुपर्छ? क्रुसमा दफन हुनुपर्छ। त्यसै कारण म त ख्रीष्टसँग क्रुसमा टाँगिएको छु र पनि म जिउँदछु, यस अनुभवमा तपाईँ हामी जिउनुपर्छ। गलाती 2:20 पढ्नुहोस् त कृपया। अब यो सबै व्याख्यान गर्ने मसँग टाइम रहेन, त्यसै कारण अब म सकिहाल्छु। कृपया आउनुहोस् त। अब 1 घन्टाको समय लगभग भयो। म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। हजुर। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, त्यसो भने म मरेको छु। त्यो पुराना कुराहरू मरेका छन्
अब ती पुराना कुराहरू छैनन्। ती सबै क्रुसमा टाँगिए। संसारको माया, एफेक्सन, संसारको लस, सरी, ती सबै कुराहरू क्रुसमा टाँगिए। यो गलातीको पुस्तकमा यो कुरा लेखिएको छ अगाडि 5 अध्यायको 24 पदमा अनि 6 अध्यायको 14 पदमा यो कुरा लेखिएको होला। यहाँनिर चाहिँ 5 को 24 मा लेखेको छ, जति ख्रीष्ट येशूका हुन् तिनीहरूले तिनीहरूको शरीरलाई त्यसको एफेक्सन सहित अर्थात् माया र लालसा सहित तिनीहरूले क्रुसमा टाँगेका छन् भनेर लेखेको छ 5 को 24 मा। त्यसकारण हामी ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको जीवन लिएर अगाडि बढेका छौँ भने अब ती पुराना कुराहरू तपाईँ हामीसँग चाहिँ पाइँदैनन्। ती पुराना सिङ्गार हामीसँग पाइँदैनन्। ती पुराना जति पनि पहिरनहरू तपाईँ हामीसँग पाइँदैनन्। ती पुराना कुराहरूलाई बिल्कुल फुकालेर अब हामी बिल्कुल प्रभुमा नयाँ बनेर जानुपर्छ। दोस्रो कोरिन्थी 5 को 17 पद तपाईँ हामी सबैलाई थाहा छ, किनभने हामी ख्रीष्ट येशूमा चाहिँ नयाँ सृष्टि हो। पुराना कुराहरू बित्ति गए, हेर सब कुछ नयाँ भएका छन्। त्यो बिल्कुल नयाँपनमा तपाईँ हामी पाइनुपर्छ। अलिकति त हो नि भनेर संसारी कुरा त हामीले घुसाउन थाल्यौँ भने यो सबै कुराहरू छुट त हुँदै जाला। परमेश्वरका दासहरूले पनि छुट गर्दैलान्, अलिअलि भइहाल्छ भनेर छुट गर्दैलान्, चलिहाल्छ भनेर छुट गर्दैलान्, देश अनुसारको भेष भनेर चाहिँ धेरै कुराहरूमा छुट गरिएला। तर परमेश्वरको आशिष बहने कुराहरूमा चाहिँ त्यहाँनिर कुनै पनि सम्झौता हुन सक्दैन। परमेश्वरको आशिष चाहिँ रोकिन्छै रोकिन्छ। प्रभुको काम अगाडि बढेर जान सक्दैन। त्यहाँनिर छुट दिन सकिएला, प्रभुका दासहरू पनि त्यहाँनिर कन्भिन्स होलान्, तर मण्डलीमा के हुँदैन? उन्नति हुँदैन। आज म धेरै ठाउँमा जान्छु, कतिपय म इन्डियातिर पनि गएँ भने त्यतातिरका कति मण्डलीहरूमा मैले यो कुरा देख्छु। बडो दुःखको साथमा मैले भन्नुपर्छ, बिल्कुलै त्यहाँनिर विश्वासी र अन्य जातिहरू विश्वास गरेको र नगरेको व्यक्तिलाई चिन्नै गाह्रो छ। कति ठाउँमा मलाई बत्तिस्मा दिनु पर्यो ती विश्वासीहरूको बिचमा गएर। बत्तिस्मा दिनु पर्दाखेरि मैले कसरी बत्तिस्मा दिउँ? उनीहरूमा कति पनि फरक छैन, पुरै त्यो संस्कारलाई बोकेर लिएर आएका छन् उनीहरू। मैले त्यस्तोमा बोल्ड निर्णयको साथमा मैले भन्नै पर्ने भयो। तपाईँले त्यहाँको प्रभुका दासलाई मैले पहिला सम्झाएँ, यो कुरा सम्झाउनुहोस्। यो किसिमको मैले मूर्ति पूजाको साथमा मैले उहाँहरूलाई चाहिँ बत्तिस्मा दिन सक्दिनँ। के यस कुरालाई तपाईँले सिकाउनु भएको छ? उहाँले सम्झाउनु भयो एकान्तमा लगेर। तपाईँले बत्तिस्मा लिन चाहनुहुन्छ भने यो कुरा छ। मैले उहाँलाई भने तपाईँ कति पनि नडराउनुहोस्, विश्वासीको सङ्ख्या घट्छ कि भनेर तपाईँ डराउनु भयो भने पछाडि गएर हामीले मण्डलीमा जुन उन्नति देख्ने कुरा छ त्यो कुरा देख्न पाउने छैनौँ। सधैँभरि यस्तै स्थितिमा रहनेछ, काम बढेर जाने छैन। आज थोरै सङ्ख्याको पछाडि तपाईँ हामी लाग्यौँ भने उहाँले सम्झाउनु भयो। मैले सम्झाउनु हुन त्यहाँकै प्रभुको दासले सम्झाएको राम्रो। उहाँले सम्झाएपछि उनीहरू रेडी भए। पहिलोचोटि उनीहरूले चाहिँ ती मूर्ति पूजाहरू हटाएर चाहिँ बत्तिस्माको साक्षी दिनको निम्ति उनीहरू तयार भए। मूर्तिकै साथमा डुबाइन्थ्यो। कस्तो किसिमको मूर्ति म नभनिराखौँ अहिले चाहिँ, पुरै त्यो मूर्तिसँग जोडिएका कुराहरू थिए। त्यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो अवस्था थियो। आज कति ठाउँमा यो कुरालाई हल्का लिँदै जाँदैछ। हामी देश देशमा पुग्यौँ, धेरै देशमा फैलिएर गयौँ। अब त्यस ठाउँमा गइसकेपछि देश अनुसारको भेष भनेर हामीले यस कुरालाई लाइट बनाउँदै गयौँ। होइन, यसो गऱ्यो भने त कोही पनि आउँदैनन्। के सुरुका दिनमा आएनन्? प्रभुका दासहरूले माइटीले त्यो एकदमै बोझको साथमा परमेश्वरको वचन प्रचार गर्दाखेरि त्यो भिडका भिड मान्छे बाँचेनन्। र आज तपाईँ हामीले होइन यसो गऱ्यो भने आत्मा बाँच्दैनन् भनेर हामीले भन्दै गर्दा कति आत्मा बाँच्दैछन्? हामीले जति सहुलियत दिन थाल्यौँ मण्डलीमा, जति मण्डलीमा हामीले छुट दिन थाल्यौँ, परमेश्वरको वचन विपरीत छुट दिन थाल्यौँ, हामीले जति हामी चाहिँ एकदमै सामान्य भइदिन थाल्यौँ, जति तपाईँ हामी चाहिँ नम्रताको नाममा हामीले चाहिँ पाइला चाल्न थाल्यौँ, अनि धेरै कुराहरू चल्छ भन्ने कुरामा तपाईँ हामी परमेश्वरका सेवा गर्नेहरू पनि कम्प्रोमाइज गरिदिन थाल्यौँ, त्यति नै त्यति प्रभुको काम बढेर गएको छैन, घटेर गएको छ। अरू ठोकर खान्छन् कि भनेर हामीले पाइला चाल्यौँ, झन् धेरैलाई हामीले ठोकर दियौँ। तर ती दिनहरूमा यस्तो थिएन। जो प्रभुमा बाँच थियो, जेन्युइन बाँच थियो, जुन विश्वासी हुन्थे जेन्युइन विश्वासीहरू हुन्थे। तर आजकल जेन्युइन विश्वासी पाउनै गाह्रो छ, कम्प्रोमाइजवादी विश्वासीहरू। यता पनि चल्छ उता पनि चल्छ, ठिकै छ जता पनि, विश्वासी पनि हो, सबै कुरामा ठिकै छ, यता पनि चल्छ उता पनि चल्छ। इजाकियलको पुस्तकको 8 अध्यायमा भएका इजरायलीहरू भन्दा कुनै पनि फरक अवस्था सहित हाम्रो बिचमा छैन कि आज भन्ने किसिमको एउटा डर तपाईँ हाम्रो बिचमा आज छ। कतै परमेश्वरले आज तपाईँ हाम्रो बिचमा खोतलेर खनेर हेर भित्र भन्ने स्थिति आइसकेको छ कि भन्ने कुराहरू छ। त्यसै कारण प्रिय हो, हामी संसारका जुन कुनै काप्चामा भए तापनि पवित्रतालाई एकदमै ध्यान दिउँ, किनभने हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। कुनै पनि अपवित्र कुराहरू आज तपाईँ हाम्रो बिचमा कहीँ घुसेर आउँदैछन् कि त्यस्ता कुराहरूलाई तपाईँ हामीले आज समर्थन गर्दैछौँ कि साथ दिँदैछौँ कि चल्छ भन्ने नाममा आज तपाईँ हामीले मण्डलीभित्र धेरै विकृति पसाइसक्यौँ कि, यस कुरालाई तपाईँ हामीले ध्यान दिएर हेर्नु, जान्नु, बुझ्नु चाहिँ एकदमै जरुरी छ।
त्यसैकारण यो परमेश्वरको मण्डली तब मात्रै हामी त्यहाँनिर सुरक्षित हुन्छौँ। त्यहाँनिर त जो प्रभुले बनाएको यो मण्डलीमा तपाईँ हामी एकदम सुरक्षित रहन्छौँ। अधोलोकको फाटक त्यसमाथि तब मात्रै विजय हुन सक्ने छैन। नत्र भने अधोलोकको फाटक विजय हुन्छ, तपाईँ हामी नसुरक्षित छौँ। डरले गर्दा तपाईँ हामी सधैँ डरमा जिउनुपर्ने हुन्छ, किनभने सुरक्षा छैन नि त त्यहाँनिर चाहिँ। यो पद पढेर हामी बन्द गर्नेछौँ। आउनुहोस् त मत्तीको सुसमाचार 16 अध्याय। यसमा चाहिँ प्रभुले भन्नुभएको कुरालाई हामी यसमा पढौँ। 18 पदलाई कृपया पढ्नुहोस् त। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। अधोलोकका अथवा नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। नरकले मुख बाहिर आइरहेको छ प्रिय हो। तपाईँ हामीलाई चाहिँ निल्नको निम्ति ऊ एकदम तयारी भइरहेको छ, तर तपाईँ हामी सुरक्षित छौँ जब हामी प्रभुको पवित्रतामा चर्चको दर्शनमा तपाईँ हामी रहन्छौँ। यो एक्लै रहने जाति जस्तो हामी एउटा साँच्चै अलगाउको जीवन तपाईँ हामीले व्यतीत गरिरहेका हुन्छौँ। तिनै मानिसहरूको बिचमा बेतेलमा तिनीहरू छुट्टै मान्छे भएर जब तिनीहरू प्रवेश गर्छन्, तिनै मानिसहरूको बिचमा तिनीहरू चाहिँ अब हिन्डुल गर्छन् उजाड स्थानमा। तिनीहरू बिल्कुल मिश्रले ल्याएका सबै कुराहरूलाई आउट गरेर जिउँछन् उनीहरू। अब बिल्कुल तिनीहरू नयाँपनमा जिउँछन्। चाहे अरू मान्छेले जेसुकै भनौँ, उनीहरू अलग्गै रहने जाति हो, उनीहरू छुट्टै जाति हो। तपाईँ हामी संसारमा देख्दा चिनिनुपर्छ, अलग्गै रहने जाति, छुट्टै रहने जातिको रूपमा तपाईँ हामी चिनिनुपर्छ हो। हाम्रो बिचमा कहीँ त्यस्ता घुसेर आएका कुराहरू छन् भने त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन। एकदम प्रेमको साथमा हामीले सत्यको गवाही दिनुपर्छ, प्रेमको साथमा सत्य चिनाउनु पर्छ हामीले। अनि सत्यलाई तपाईँ हाम्रो असत्य तपाईँ हाम्रो बिचमा घुस्न दिनु हुँदैन। त परमेश्वरले गर्नुभएको आज तपाईँ हामीलाई यो सच्चाइमा बनिनको निम्ति प्रभुले यो कुरा मलाई देखाउनु भएको थियो। समय अभावले मैले यस कुरालाई मैले पुरै रूपमा मैले राख्न सकिनँ है। र पनि तपाईँ हामीले बुझ्यौँ कि आज हामीले पवित्रता मण्डलीमा कति ठुलो आवश्यक रहेछ। त्यो पवित्रताभित्र मात्रै तपाईँ हाम्रो सुरक्षा रहेछ। त्यहाँ जुन मण्डलीभित्रको तपाईँ हाम्रो चालले मण्डलीको एउटा त्यहाँनिर परमेश्वरको महिमालाई झल्काउँदो रहेछ। त्यहाँनिर कसरी परमेश्वरको महिमा झल्किँदो रहेछ भन्ने कुरालाई त्यहाँनिर देख्छौँ। होइन भने त्यहाँनिर अपवित्रता हुँदै गयो भने ग्लोरी डिपार्टेडको कुराहरू छन्। यस कुराको विषयमा मलाई हेर्ने फुर्सद रहेन। र परमेश्वरले सहायता गर्नुभएको होस् कि आज प्रभुको मण्डली र प्रभुको मण्डलीमा भएको पवित्रताको विषयमा जानकारी राख्नु अनि त्यसमा बनिनु, एकदम गम्भीर हुनु, संसारसित सम्झौता नगर्नु, कुनै पनि रीतिरिवाजसित सम्झौता नगर्नु र त्यहाँबाट आएका कुनै पनि कुराहरूसँग सम्झौता नगर्नु। एकदमै क्लियर रूपमा हामी चाहिँ पवित्रतामा बनिरहनु। प्रभुको आगमनको प्रतीक्षाको निम्ति यो अत्यन्तै आवश्यक छ। तब मात्रै त्यसको अन्तिमतामा रहने विश्वासीहरू जयवन्त हुन सक्छन्, प्रभुलाई भेट्नको निम्ति तयारी हुन सक्छन्। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। वचनलाई यही राख्नेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि हाम्रा प्रभुको दास दान केसी ब्रदरलाई हामी स्काइप अनलाइन मण्डलीबाट धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको त्यति धेरै बिजीको बावजुद पनि हामीलाई प्रेम गरेर स्काइप अनलाइन सङ्गतिमा यसरी प्रभुको वचन हामीलाई सेयर गर्नुभयो। हामीलाई जुन चाहिँ वचनको आवश्यकता थियो आज दासबाट हामीसँग बात गर्नुभएको छ। यो उत्पत्ति 35 अध्यायको 1-4 मुख्य आधार वचन बनाइकन अनि उत्पत्ति 28 को 18-19 अनि यसरी धेरै पहिलो पत्रुसको 1:18, पहिलो तिमोथी 3 को 15 लिएर प्रस्थान 32 को 1 लिएर 3 अनि प्रस्थान 20 को 1 लिएर 4 सम्म 2 4 सम्म अनि यस्तै इजिखेलको पुस्तकबाट अनि प्रस्थानको पुस्तक 33 को 5-6 बाट अनि यसै गरिकन इजिकेलको 13 र 14 पनि हामीसँग बात गर्नुभएको छ। अनि यसै गरिकन गलतीको पुस्तक 5:24, दोस्रो कोरिन्थी 5:17, मत्ती 16:18 जुन चाहिँ हामीले सुन्यौँ आज। प्रभुलाई धन्यवाद होस्, किनकि हामीलाई यो आवश्यकता कति याकुबलाई चाहिँ परिवारले याकुबले मागे परिवार पराई देवताहरू मूर्तिहरू कुण्डलहरू याकुबलाई सन्ताएर सुम्पिदियो अनि उसले चाहिँ फ्लान्टको पनि राखिदियो, गाडिदियो। हामी पनि साँच्चै नै म पनि यस्तो छौँ कि हामी हेर्दाखेरि त हामीहरू एकदमै विश्वासी हुन्छौँ, तर भित्र हाम्रो आत्मिकी कुरामा यसरी गढेर बसेको छ कि अब यहाँ डाहाको विषयमा पनि आज साह्रै राम्रो छ। यो वचनहरू चाहिँ हामीलाई
एक जति अनलाइन मण्डलीमा हामी छौँ, हाम्रा नयाँ भाइ बहिनीहरू छ, नयाँ भाइ बहिनीहरूले कति बुझ्नु सक्नुहुन्न, हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ धेरै वक्ता हुनुहुन्छ, उहाँले पनि हाम्रो नयाँ भाइ बहिनीले बुझाइदिनुहोस्। हामीले चाहिँ बुझ्यौँ, हामीलाई चाहिँ एकदम आनन्द शान्ति प्रभुको महिमाको निम्ति हामीलाई प्रभुले एकदमै आशिष दिनुभयो। आज हाम्रो ब्रदरको लागि हजुरले प्रार्थना गरिदिनुहोस्। धेरै ठाउँमा यसरी सेवा कायमा एकदम भार उठाउनु भएको छ। आउने दिनहरू पनि हाम्रो ब्रदरको लागि हामी प्रार्थना गर्नेछौँ। यसरी नै हामी कहाँ प्रभुको वचन लिएर आउनुहुनेछ। हामी प्रार्थना गर्छौँ हाम्रो ब्रदरको लागि, उहाँको मिनिस्ट्रीको लागि, उहाँको परिवारको लागि, उहाँको सेवाइको लागि हामी प्रार्थना गर्नेछौँ हाम्रो ब्रदरलाई। धन्यवाद ब्रदर। फेरि आउने दिन हामी आशा गर्नेछौँ, हजुरको लागि प्रार्थना गर्नेछौँ। यो वचन हाम्रो हृदयको पाठीमा प्रभुले छिपिदिएको हुन्, हामीले बुझ्न सकौँ, यो अनुसार हामी चल्न सकौँ। मण्डलीमा पवित्रता र शुद्धता भयो भने चाहिँ हाम्रो परमेश्वरको ज्योति झल्किन्छ भन्ने कुराहरू हामीले आज सुनेका छौँ। अब हामीले पुरानो कुराहरू बिति गए, क्रिस्मा नयाँ भए। अब यो कुराले चाहिँ प्रभुले आशिष दिएको हुन्। हामी सबै एक जति यहाँ छौँ, आज हामीले आशिष पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। अब हामी